नेकपा एकीकृत समाजवादी जिंदाबाद। वोट केमा कलममा, वोट केमा कलममा। किसिमले सरकारले गरेका व्यथिति र अधोगतिका कारणले अहिले हेर्नुस् अर्थतन्त्र सङ्कटतर्फ जाँदैछ। यो अर्थतन्त्र सङ्कटमा जानुको एउटा कारण भनेको 42 महिने व्यथितिको सरकारको कारणले हो। त्यो कारणले गर्दाखेरि देश अहिले सङ्कटमा जाँदैछ। विभिन्न पार्टीहरूलाई अझै पनि भ्रम छ। त्यो भ्रम भएको हुनाले कता कता हामीमाथि अपमानपूर्ण व्यवहार गरेको कुरा पनि सुन्नमा आइरहेछ। बुद्धि नपुर्याए हामी पनि खाडलमा खस्ने खतरा छ। त्यसो हुनाले बुद्धि पुर्याएर चल्नुपर्ने हुन्छ र होसियारीपूर्वक चल्नुपर्ने हुन्छ। यसरी आफ्नो शक्तिको अति मूल्याङ्कन गर्ने काम नगर्नुहोस् र हाम्रो शक्तिको अवमूल्यन गर्ने काम पनि नगर्नुहोस्। हाम्रो शक्ति निर्णायक शक्तिको रूपमा रहने गरेको छ। 6 महिनाको बीचमा बनेको सबभन्दा ठुलो पार्टी यो नेकपा एकीकृत समाजवादी पार्टी हो। यही निर्णायक शक्तिको रूपमा भएको हुनाले नै केपी ओलीको समूहलाई हामीले जसरी बादशाहलाई घोडाबाट तल झारिन्छ त्यो सत्ताको उचाइबाट हामीले सगरमाथाबाट भुइँमा पछार्नका लागि निर्णायक भूमिका खेलेका छौँ। यो चेतना भया होस् ख्याल गर्नुहोस्। 1 वर्ष 2 वर्षको बीचमा यो देशको हामीले ठिक वैचारिक क्रान्तिकारी दिशा लियौँ, नीति लियौँ, सिद्धान्त लियौँ र पार्टीलाई ठिक ढङ्गले पुनर्गठन गर्दै गयौँ भने हामी यो देशको सबैभन्दा ठुलो पार्टी हामी बनाउन सक्छौँ। 1-1.5 वर्षको बीच फेरि षड्यन्त्रहरूको तानाबाना बुनेर झन्डै फेरि सत्ताको उचाइमा पुग्ने कोसिस भइसकेका छ। त्यसलाई पनि विफल पारेर चाहे त्यो एमसीसीको नामबाट होस् चाहे षड्यन्त्रपूर्ण अनेक निकायको भित्र बसेका मान्छेले बनाएका योजनाहरू हुन्, ती सबैलाई विफल पारेर हामीले केपी ओलीका दुराकांक्षालाई असफल पारेका। केपी ओलीको नेतृत्वमा भएको नेकपा एमाले भित्र पछिल्लो अवधिमा जुन प्रकारका विकार र विकृतिहरूको उरुङ जम्मा भयो त्यो उरुङबाट हामी आएका हौँ। हाम्रा कपडाहरूमा हाम्रा जिउहरूमा त्यसका कत्लाहरू अहिले पनि हुन सक्छन्। कपडाहरू ती कत्लाहरू हामीले धुन सक्नु पर्यो। सही विचारहरूबाट धुनु पर्यो, सही नीतिले धुनु पर्यो, आलोचना र आत्मलोचनाले धुनु पर्यो। हामीले धेरै त्याग गरेका छौँ। कमेन्टहरू यो सूर्य भन्ने चिजलाई लेख्ने पनि कलम हो अनि रुख लेख्ने पनि कलम नै हो। निर्वाचन आयोगले खडा गरेका सम्पूर्ण चिन्हहरूलाई लेख्ने कलम नै हो। प्रत्येक मान्छेलाई चुनावमा उठ्ने चाहना हुँदो रहेछ। जमानत जफत हुने स्थिति भयो भने पनि उसले के भन्छ भने म त 2/3 बहुमतले जित्छु भन्दो रहेछ। 77 जिल्ला लाल किल्ला, 77 जिल्ला लाल किल्ला। चुनावको परिणाम आएपछि त्यो बेपत्ता हुन्छ, कहाँ हरायो, हराएर त अरबमा पो पुगिसकेको छ भन्छ, मुखै देखाउँदै। अहिले केपी ओलीको अहङ्कार अलिक बढेको छ। अहङ्कार बढेको भए तापनि भित्र खोक्रो हुँदै गइरहेको स्थिति। 2078 साल पार गरेका छौँ। यो 2078 साल एउटा उथल पुथलपूर्ण वर्षका रूपमा रहेको छ। हाम्रो देशको कम्युनिस्ट आन्दोलनमा, लोकतान्त्रिक आन्दोलनमा यथार्थमा एउटा उथल पुथलको वर्ष, उतार चढावको वर्ष, आरोह अवरोहको वर्ष हो यो। र यसबाट गम्भीर शिक्षाहरू लिँदै हामीले अगाडि बढ्नुपर्नेछ। र हामी भर्खरै नयाँ वर्ष 2079 सालमा प्रवेश गरेका छौँ। यो वर्ष धेरै ठुला सम्भावनाहरू बोकेर आएको वर्ष छ र अत्यन्त ठुला चुनौतीहरू पनि हाम्रा सामु छन्। यो चुनौती र सम्भाव्यताहरू बोकेर आएको वर्षमा हामी प्रवेश गर्दैछौँ। यो वर्ष अवश्य नै यहाँहरू सबैको जीवनमा पनि अझ धेरै अग्रगतिहरू प्राप्त हुनेछ, प्रगतिहरू प्राप्त हुनेछन्, उपलब्धिहरू हासिल हुनेछन् र नेपाली क्रान्तिलाई अगाडि बढाउने कुराहरूमा नयाँ उचाइ प्राप्त गर्नुको लागि कमरेडहरू अग्रसर भएर अगाडि बढ्नुहुनेछ र सफलता प्राप्त गर्नुहुनेछ भन्ने म हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। प्रिय कमरेडहरू, हामीहरूले जुन यात्रा
अगाडि बढाइरहेका छौँ। यो यात्रा वास्तवमा निकै लामो यात्रा हो। विगततिर हेऱ्यो भने पनि हामीले 72 वर्ष पार गरेका छौँ र आगततिर हेर्ने हो भने अझै धेरै लामो यात्रा हामीले तय गर्न बाँकी छ। त्यसो हुनाले हामी एउटा दीर्घ यात्राका सहयात्रीहरू हौँ। हाम्रो यात्रा चाँडै टुङ्गिँदैन, धेरै लामो समयसम्म जानुपर्ने छ। यो यात्रामा तपाईँ हाम्रो जेनेरेसन मात्रै होइन, हाम्रा आउने जेनेरेसनहरूले पनि पार गर्दै जानुपर्ने यात्रा हो यो। त्यसो हुनाले यो यात्रा अगाडि बढाउँदै आउने सिलसिलामा हामीले जुन ढङ्गका यी 72 वर्षहरू पार गरेका छौँ, यो 72 वर्षमध्ये 58 वर्ष हामीले जनवादी क्रान्तिको कालखण्डमा पार गरेका छौँ। 58 वर्ष लगाएर हामीले यो देशमा जनवादी क्रान्ति सम्पन्न गर्यौँ। जनवादी क्रान्ति भनेको हाम्रो देशबाट सामन्तवादलाई उन्मूलन गर्ने, सामन्त वर्गलाई उन्मूलन गर्ने, सामन्ती उत्पादन पद्धतिलाई उन्मूलन गर्ने र सामन्ती उत्पादन सम्बन्धलाई उन्मूलन गर्ने क्रान्ति हो। त्यसको साथसाथै त्यो आर्थिक आधारमाथि उभिएको सामन्ती राजतन्त्रलाई उन्मूलन गर्ने क्रान्ति पनि हो। हामीले 58 वर्ष लगाएर लामो एउटा प्रोसेसलाई पार गरेर अनेक घुम्ती र मोडहरूलाई पार गरेर हामीले यो क्रान्तिलाई सम्पन्न गरेका छौँ। तपाईँ हामीलाई थाहा छ, हाम्रो देशको क्रान्ति दुईटा चरणमा बाँडिएको छ, दुईटा चरणबाट अगाडि बढ्छ। हामीले एक चरणको क्रान्ति अथवा क्रान्तिको पहिलो चरण हामीले पार गरेका छौँ। अब हामीहरू दोस्रो चरणमा प्रवेश गर्दैछौँ, गरिसकेका छौँ। यो क्रान्तिको दोस्रो चरण हो। पहिलो चरण बडो सफलतापूर्वक हामीले सम्पन्न गर्यौँ। 62-63 को जनक्रान्तिमा आउँदा क्रान्तिको पहिलो चरण सम्पन्न भयो। हामीले सामन्तवादलाई पनि उन्मूलन गर्यौँ, सामन्ती मोड अफ प्रोडक्सन अर्थात् सामन्ती उत्पादन सम्बन्धलाई पनि समाप्त गर्यौँ, सामन्ती उत्पादन सम्बन्धलाई पनि हामीले समाप्त गर्यौँ र सामन्त वर्गलाई पनि हामी नेपाली समाजबाट उन्मूलन गर्यौँ र त्यो आर्थिक आधारमाथि उभिएको जुन राजतन्त्र हो, सामन्ती राजतन्त्र, निरङ्कुश राजतन्त्र, त्यसलाई पनि हामीले उन्मूलन गर्यौँ। यसरी हामीले यो देशमा जनवादी क्रान्ति सम्पन्न गर्यौँ। कमला यो बडो ठुलो सफलता हो, एउटा ऐतिहासिक सफलता हो। नेपालको कम्युनिस्ट आन्दोलनले, नेपालको श्रमजीवी वर्गले, श्रमजीवी वर्गको कम्युनिस्ट पार्टीले प्राप्त गरेको यो अत्यन्त ठुलो उपलब्धि हो, दूरगामी महत्त्वको उपलब्धि। अब यो उपलब्धिलाई कसैले पनि उल्टाउन सक्दैन। हेर्नुहोस्, क्रान्ति भनेको आफैमा एउटा वस्तुगत प्रक्रिया हो। त्यो वस्तुगत प्रक्रिया अगाडि बढिसकेपछि फेरि पछाडि फर्काउन गाह्रो हुन्छ। त्यसकारणले क्रान्ति सम्पन्न भयो, यो ठुलो उपलब्धि हो। त्यो उपलब्धिलाई हामीले संस्थागत गर्नको लागि 10 वर्ष लगाएर हामीले नयाँ संविधान निर्माणको प्रक्रिया अगाडि बढायौँ। त्यो 10 वर्षको अवधिमा हामीले संविधान निर्माण गरिरहँदाखेरि नेपाली जनताले त्यो क्रान्तिबाट प्राप्त भएका जुन हक र अधिकारहरू, ती हक र अधिकारलाई हामीले संविधानमा संस्थागत गरेका छौँ। हामीले चाहे महिला दिदीबहिनीका हक अधिकार भन्नुहोस्, चाहे श्रमजीवीहरूका हक अधिकार भन्नुहोस्, चाहे विभिन्न जाति जनजातिका हक अधिकार भन्नुहोस्, चाहे दलित समुदायका हक अधिकार भन्नुहोस्, चाहे कुनै पनि अल्पसङ्ख्यकका हक अधिकारहरू भन्नुहोस्, हामीले संविधानमा अङ्कित गरेका छौँ र त्यो संविधानबाट ती हक र अधिकारहरू अब कसैले पनि खोज्न सक्दैन। त्यो खोज्नको लागि कम्तीमा पनि 2/3 बहुमत चाहिन्छ। 2/3 बहुमत कसैले ल्यायो भने पनि त्यसले प्रतिक्रान्ति गर्न सक्दैन। खालि संविधान संशोधनका कुरा ल्याउला, संविधान संशोधन अधोगतिका निम्ति हुन्छ भन्ने मलाई लाग्दैन, कसैले दिन्छ भन्ने पनि मलाई लाग्दैन। त्यसो हुनाले जुन संविधान हामीले निर्माण गरेका छौँ, यो संविधान आफैमा अर्को ऐतिहासिक उपलब्धि हो। यो उपलब्धिलाई पनि सामान्य ढङ्गले कसैले पनि अब खोज्न सक्नेवाला छैन। यी दुईटा उपलब्धिहरू हामीले एउटा चाहिँ पल्टाउन नसकिने उपलब्धिहरू प्राप्त गरिसकेका छौँ। अब यी उपलब्धिहरूको शिरमा बसेर, यी उपलब्धिहरूलाई उपयोग गरेर हामीले नेपाली क्रान्तिलाई दोस्रो चरणमा अर्थात् जनवादी क्रान्ति सम्पन्न भयो, अब समाजवादी क्रान्तिको चरणमा हामीले अगाडि बढाउनु पर्नेछ। त्यो समाजवादी क्रान्तिलाई अगाडि बढाउनुको लागि पनि जसरी हामीले जनवादी क्रान्तिको कालखण्डमा हामीले
मार्क्सवाद लेनिनवादका वैज्ञानिक सिद्धान्तहरूलाई नेपाली क्रान्तिका ठोस व्यवहारसँग गाँच्ने हामीले सही वैचारिक क्रान्ति कार्यदिशाको विकास गर्यौँ, नीतिको विकास गर्यौँ, सिद्धान्तको विकास गर्यौँ, कार्यक्रमहरूको विकास गर्यौँ, विधि र पद्धतिहरूको विकास गर्यौँ। त्यस कारणले गर्दा त्यो क्रान्ति सम्पन्न भयो। कुनै पनि क्रान्ति हुनको लागि क्रान्तिकारी सिद्धान्त हुनैपर्छ कमरेडहरू। क्रान्तिकारी सिद्धान्त छैन, खालि विधिको कुरा गर्छौँ, पद्धतिको कुरा गर्छौँ, नियमको कुरा गर्छौँ, अनुशासनको कुरा गर्छौँ, त्यहाँ क्रान्ति हुँदैन। तर क्रान्ति हुनको लागि क्रान्तिकारी सिद्धान्त चाहिन्छ। के हो क्रान्तिकारी सिद्धान्त भनेको? क्रान्तिकारी सिद्धान्त भनेको त्यो देशको विशिष्ट परिस्थिति अनुरूप सही वैचारिक क्रान्ति कार्यदिशा, नीति, सिद्धान्त, त्यसको लक्ष्य, त्यसका रणनीति र कार्यनीतिहरू, त्यसका विधि र विधानहरू, यो समग्र समुच्चयको श्रृङ्खला, नीतिहरूको श्रृङ्खलालाई हामी क्रान्तिकारी सिद्धान्त भन्छौँ। त्यो क्रान्तिकारी सिद्धान्त विकास गरेपछि मात्रै कुनै पनि देशको क्रान्ति सम्भव हुन्छ। हामीले जनवादी क्रान्ति सम्पन्न गरिरहँदाखेरि नेपाली समाजका यथार्थ बमोजिमका यी वैचारिक क्रान्ति कार्यदिशाहरू विकास गर्न सकेका थियौँ, नीति विकास गर्न सकेका थियौँ, सिद्धान्त विकास गर्न सकेका थियौँ, हाम्रा लक्ष्यहरू विकास गर्न सकेका थियौँ र विधि विधान पनि बनाउन सकेका थियौँ। खालि विधि पद्धतिले हामीले क्रान्ति गरेको होइन, क्रान्तिकारी सिद्धान्तको कारणले हामीले यो क्रान्ति सम्पन्न गर्यौँ कमरेडहरू। अब यो नयाँ क्रान्तिको जुन ऐतिहासिक युगमा हामी प्रवेश गरेका छौँ, अब फेरि पनि हामीले मार्क्सवाद लेनिनवादका वैज्ञानिक सिद्धान्तहरूको आधारमा आजको ठोस परिस्थिति अनुरूप हामीले क्रान्तिका कार्यदिशा विकास गर्नुपर्छ। नयाँ कार्यदिशा, हिजोको कार्यदिशाले अब हुँदैन। अब नयाँ कार्यदिशा विकास गर्नुपर्छ, नयाँ नीति विकास गर्नुपर्छ, नयाँ सिद्धान्त विकास गर्नुपर्छ, नयाँ कार्यक्रम, समाजवादी कार्यक्रम हामीले विकास गर्नुपर्छ। अनि मात्रै त्यही आधारमा हामीले नयाँ विधानहरू बनाउनु पर्यो। नयाँ विधि विधानहरूको आधारमा हामीले अगाडि बढाउनु पर्ने हुन्छ। अर्थात् क्रान्तिका वैचारिक कार्यदिशा, राजनीतिक कार्यदिशा, सैद्धान्तिक कार्यदिशा, सङ्गठनात्मक कार्यदिशा, यी चारै प्रकारका कार्यदिशाहरू हामीले विकास गरेर मात्रै हामी यो क्रान्तिलाई तीव्रताका साथ, सफलताका साथ, व्यापक रूपले हामी अगाडि बढाउन सक्छौँ कमरेडहरू। त्यसो हुनाले अहिले हामीहरू नयाँ ढङ्गले पार्टी पुनर्गठनको अभियानबाट अगाडि बढ्दैछौँ। पार्टीलाई नयाँ ढङ्गले निर्माण गर्ने प्रक्रियाबाट अगाडि बढ्दैछौँ। पार्टी निर्माण गर्ने भनेको धेरै मान्छेहरू भेला गर्ने मात्र होइन। पार्टी निर्माण गर्ने भनेको सबभन्दा पहिला त्यसका सही वैचारिक क्रान्ति कार्यदिशा निर्धारण गर्ने, नीति निर्धारण गर्ने, सिद्धान्त निर्धारण गर्ने, अनि सङ्गठनात्मक सिद्धान्तहरू निर्माण गर्ने, त्यसका आधारमा पार्टी निर्माण गर्ने हो। त्यसका आधारमा हामीले कमिटीहरू निर्माण गर्ने कुरा हो। यसरी हामीले पार्टी निर्माण गर्ने कामलाई अगाडि बढाउनु पर्ने हुन्छ। पार्टी निर्माणका समग्रतालाई हेर्नुभयो भने दुईटा पक्ष छन्। एउटा यसको वैचारिक निर्माण गर्ने कुरा, वैचारिक क्रान्तिक रूपले निर्माण गर्ने कुरा, एउटा यसको सङ्गठनात्मक पक्ष निर्माण गर्ने कुरा। वैचारिक क्रान्तिक निर्माण गर्ने कुरा निर्णायक कुरा हुन्छ। त्यो निर्माण गरिसकेपछि सङ्गठनात्मक निर्माण गर्ने कुरा दोस्रो महत्त्वको हुन्छ। तर हामीले जब वैचारिक क्रान्तिक कार्यदिशा निर्धारण गर्छौँ तब पार्टी निर्माण गर्ने काममा सारा शक्ति लगाएर हामीले अगाडि बढ्नुपर्ने हुन्छ कमरेडहरू। तब मात्रै पार्टी निर्माण हुन्छ। हामीले यसरी पार्टी निर्माणको एउटा नयाँ प्रक्रियालाई अहिले अगाडि बढाउँदैछौँ र यो अगाडि बढाउने सिलसिलामा हामीले विद्रोहबाट सुरुवात गऱ्यौँ। हामी आफैले बनाएको पार्टीका विरुद्ध विद्रोह गऱ्यौँ। विद्रोह किन गर्नु पर्यो? किन आफ्नै पार्टीका विरुद्ध विद्रोह गऱ्यौँ? आफैले रगत पसिना बगाएको पार्टीका विरुद्ध हामीले किन विद्रोह गर्यौँ? कतिपय मान्छेलाई यस बारेमा सोध्दै जाँदा दुःख पनि लाग्छ। दुःख त मलाई पनि लाग्छ। यो पार्टी निर्माण गर्ने क्रममा सामान्य अवस्था थिए। म 2020 सालमा म जम्मा 14-15 वर्षको मान्छे थिएँ। त्यस बेलादेखि म यो पार्टी निर्माण गर्ने काममा लागेको छु। लाग्दै जाँदा यो ठाउँमा आइपुगेको छु। तर हामीले त्यही आफैले बनाएको पार्टीका विरुद्ध विद्रोह गर्यौँ। म तपाईँहरूलाई एक दुईवटा दृष्टान्त सुनाउन चाहन्छु। यो शुभकामना भेटघाट मात्रै नभएर एउटा प्रशिक्षण जस्तो पनि छ है। यस्तो बेलामा कमरेडहरू बडो शान्त ढङ्गले बस्नु राम्रो हुन्छ। पिन ड्रप साइलेन्ट गरेर बस्नु राम्रो हुन्छ। नयाँ नयाँ कुरा आयो भने टक्क
टक्क नोट गर्नु राम्रो हुन्छ। म सुरुदेखि अहिलेसम्म पनि म एउटा नोटबुक लिएर हिँड्छु। कतै कुनै कमेडीले कार्यकर्ताले भनेको कुरा पनि असल कुरा भन्नुभयो भने म चट्ट नोट गर्छु। किनभने तपाईँ हाम्रो ब्रेन सधैँभरि ताजा हुँदैन। तपाईँ हाम्रो ब्रेनले सुन्दै जाँदा कहिलेकाहीँ उङ्न थाल्छ, हो कि होइन? तर तपाईँले नोट गर्नुभयो भने तपाईँले 4 पटक उगे पनि त्यो नोटमा लेखेको कुरा फेरि हेरेर तपाईँ थाहा पाउन सक्नुहुन्छ। त्यसकारण नोट कपी लिनु र नोट गर्नु कुनै पनि क्रान्तिकारी कम्युनिस्ट कार्यकर्ताको कार्यशैलीभित्र पर्ने अनिवार्य हुनु थियो। तपाईँहरूले त्यो कुरा सिक्नु होला। हरेक कहीँ पनि मिटिङमा जानुहोस् एउटा नोटबुक चाहिन्छ, बैठकमा जानुहोस् नोटबुक चाहिन्छ, प्रशिक्षणमा जानुहोस् नोटबुक चाहिन्छ। है कुनै ठाउँमा तपाईँ प्रहसन सुन्न जानुहोस् त्यहाँ पनि नोटबुक चाहिन्छ। खालि आफ्नै नेताहरूले बोलेकोमा मात्रै होइन, विरोधीहरूले बोल्दैछ भने पनि तपाईँसँग नोटबुक चाहिन्छ। उसले के बोल्छ, गलत कुरा बोल्दैछ नोट गर्नुहोस्, तपाईँले समय पाउने बित्तिकै खण्डन गर्ने मौका मिल्छ। त्यसो हुनाले यो नोटबुक भनेको चाहिँ के हो भने ज्ञानलाई भण्डारण गर्ने कुरा हो। आज हामी किन किताब लेख्छौँ, किन ग्रन्थहरू बनाउँछौँ? त्यो ज्ञानलाई भण्डारण गर्ने कुरा हो। है हिजोदेखि हामीले अहिले त अब एकदमै नयाँ नयाँ प्रविधि आइसक्यो। हामीलाई 8 घन्टाका भाषण पनि चट्ट सानो चिपमा हामी चाहिँ नि सङ्कुचित गरेर त्यसलाई चाहिँ भण्डारण गर्न सक्छौँ। त्यसो हुनाले तपाईँहरू प्रत्येकसँग मोबाइल छ, तपाईँले त्यो मोबाइल प्रयोग गर्नु, मोबाइल आफैमा एउटा नोटबुक पनि हो। है त्यसलाई प्रयोग गर्न जान्यो भने त्यसरी पनि प्रयोग गर्न सकिन्छ। खैर मैले तपाईँहरूलाई केही कार्यशैलीको कुराहरू बताइहालेँ। अब यसरी हामीले किन विद्रोह गर्यौँ भन्ने कुराहरू सबैलाई अगाडि बढाउनु पर्दाखेरि म 1-2वटा दृष्टान्त अगाडि सार्छु। कार्ल मार्क्स नै त्यो व्यक्ति हो जसले यो दुनियाँमा मानव जातिले लाखौँ लाख वर्ष पार गरेर आउँदाखेरि पनि यो मानव जाति कसरी उत्पत्ति भयो, कसरी विकास भयो, अब यो कहाँ आइपुग्यो, यो कुन भविष्यतर्फ जान्छ भनेर पत्ता लगाउन सकेको थिएन। मान्छेहरूसँग ज्ञान त थियो, चेतना पनि थियो, अध्ययन पनि गर्थे, अनेक ग्रन्थहरू पनि लेख्थे, तर त्यो मर्म, त्यो वास्तविकता, त्यो सत्य मान्छेले पत्ता लगाउन सकेको थिएन। तर जब मार्क्सले द्वन्द्वात्मक भौतिकवादी दर्शनको विकास गर्नुभयो, त्यो दर्शनको विकास गरिसकेपछि त्यो दर्शनलाई मार्क्सले सबभन्दा पहिले यो मानव जातिको अध्ययन गर्ने कुराहरूमा लगाउनु। त्यो अध्ययन गर्ने कुराहरूमा लगाउँदा नै उहाँले के थाहा पाउनुभयो भने मानव जाति सुरुमा लाखौँ वर्षसम्म आदिम साम्यवादी समाजमा बसेको रहेछ। त्यसपछि बिस्तारै दास प्रथा सुरुवात भएछ, त्यो पनि केही हजार वर्षसम्म बाँचेछ। त्यस पछाडि सामन्तवादको उदय भएछ, त्यो सामन्तवाद पनि 4-5 हजार वर्षसम्म बाँचेछ। त्यसपछि पुँजीवादको उदय भएछ, त्यो पुँजीवाद अब विकास गर्दैछ र यो पुँजीवादको पनि अन्त्य हुनु अनिवार्य छ। यो पुँजीवादको अन्त्य भएपछि समाजवाद आउँछ अनि अन्त्यमा फेरि साम्यवाद आउँछ। हिजो आदिम साम्यवादमा थियो मानव समाज, अब वैज्ञानिक साम्यवादमा पुग्छ। यो कुरालाई उहाँले पत्ता लगाउनु र यसैलाई हामी ऐतिहासिक भौतिकवाद भन्छौँ। द्वन्द्वात्मक भौतिकवादलाई एप्लाई गर्दा, मानव जातिको विकासमा एप्लाई गर्दाखेरि त्यसबाट निस्किएको जो निष्कर्ष हो त्यसलाई हामी ऐतिहासिक भौतिकवाद भन्छौँ। यो ऐतिहासिक भौतिकवादको विकास मार्क्सले यसरी गर्नु र यसरी गर्ने सिलसिलामा अब समाजवादको भविष्यतर्फ जानुपर्छ भनेर सारा दुनियाँका मजदुरहरूलाई उहाँले एक हौँ भनेर नारा दिनुभयो। मजदुरहरूका प्रतिनिधिहरू समाजवादी पार्टीहरूलाई एकताबद्ध गर्ने कामको थालनी गर्नुभयो र उहाँले कम्युनिस्ट घोषणापत्र तयार गर्नुभयो मार्क्स र एङ्गल्स। त्यो घोषणापत्रका आधारमा उहाँहरूले चाहिँ सङ्गठनहरू निर्माण गर्नुभयो र पहिलो संसारभरिका श्रमजीवी जनताहरूको प्रतिनिधिहरूको सङ्गठन फर्स्ट इन्टरनेसनल जसलाई भनिन्छ, त्यो फर्स्ट इन्टरनेसनल गठन गर्नुभयो। त्यो फर्स्ट इन्टरनेसनलले काम गर्दै गयो विभिन्न देशमा। अब मजदुरहरूका चाहिँ अग्रदूतहरू निर्माण गर्ने काममा त्यसले भूमिका खेल्दै गयो। कम्युनिस्ट पार्टीहरू त्यति बेला कम्युनिस्ट पार्टी भनिएन, त्यति बेला समाजवादी पार्टीहरू भनियो, सामाजिक जनवादी पार्टीहरू भनियो। ती सामाजिक जनवादी पार्टीका इकाइहरू अनेक देशमा फैलिँदै गए र त्यो इन्टरनेसनलले पनि काम गर्दै गयो। तर केही दशक पार भएपछि त्यो इन्टरनेसनलमा अवसरवादीहरूको कब्जा भयो।
अवसरवादीहरू यस्ता अवसरवादीहरूको कब्जा भयो जसले मार्क्स र एङ्गेल्सले भनेका कुराहरू सुन्नै छोडे र मार्क्स र एङ्गेल्सले तयार गरेको घोषणा पत्रलाई विभिन्न ठाउँमा प्रचार गर्न नदिने खालका कुराहरू हुन थाले। त्यसको बारेमा व्याख्या विश्लेषण गर्नलाई पनि उनीहरूले चाहिँ अप्ठ्यारो मान्न थाले, रोक लगाउन थाले कतिपय ठाउँहरू। यसले गर्दा यसरी अवसरवादीहरूले फर्स्ट इन्टरनेसनल कब्जा गरे। त्यो निर्माण गरेको कसले थियो? मार्क्सले आफैले निर्माण गरे। तर मार्क्सले निर्माण गरेको आफ्नै सङ्गठन जो अन्तर्राष्ट्रिय सङ्गठन हो, त्यो अन्तर्राष्ट्रिय सङ्गठनलाई अवसरवादीहरूले यसरी कब्जा गरे कि मार्क्सवादको विकासलाई त्यसले अवरोध गर्न थाल्यो। मजदुर वर्गलाई सचेत बनाउने, सङ्गठित बनाउने कामलाई त्यसले अवरोध गर्न थाल्यो। त्यो अवरोध गर्न थालेपछि 1864 पुगेपछि मार्क्सले भन्नुभयो अब यसलाई विघटन गर्न, यसले काम गर्दैन, यो अवसरवादीहरूको हतियार भयो। त्यसकारणले अब हामीले अलि नयाँ ढङ्गले चल्नुपर्छ, फेरि यसलाई पुनर्गठन गर्नुपर्छ। त्यो पुनर्गठन गर्नुको लागि यसलाई अहिले चाहिँ विघटन गर्नुपर्छ भनेर त्यसलाई विघटन गर्नु। के मार्क्सलाई त्यो अन्तर्राष्ट्रिय सङ्गठनको माया थिएन होला? कमरेडहरू, माया थियो नि, आफैले बनाएको सङ्गठन। तर अवसरवादीहरूको हतियार भएपछि कहिलेकाहीँ आफैले बनाएको सङ्गठन विघटन गर्नुपर्दो रहेछ, त्यसका विरुद्ध विद्रोह गर्नुपर्दो रहेछ। मार्क्स स्वयंले यसरी विद्रोह गर्नु पर्यो। त्यसपछि 1883 त मार्क्सको निधन भयो, एङ्गेल्स मात्रै बाँकी रहनुभयो। एङ्गेल्स बाँकी रहेपछि एङ्गेल्सले 1895 फेरि अर्को एउटा सङ्गठन, दोस्रो अन्तर्राष्ट्रिय बनाउनु हो। अरू धेरै त्यो सामाजिक जनवादी पार्टीहरूलाई मिलाएर उहाँले सङ्गठन निर्माण गर्नुभयो, अन्तर्राष्ट्रिय सङ्गठन। त्यसले युरोपभरि कम्युनिस्ट आन्दोलनलाई फैलायो, मार्क्सवादलाई फैलायो, समाजवादी आन्दोलनलाई फैलायो र त्यो निकै शक्तिशाली सङ्गठनको रूपमा विकसित हुँदै गयो। त बिस्तारै बिस्तारै एङ्गेल्स पनि बिदा हुनुभयो र त्यसपछि सर्वहारा वर्ग, अन्तर्राष्ट्रिय सर्वहारा वर्गको नेताको रूपमा लेनिनको उदय भयो। लेनिन चाहिँ रुसमा क्रान्ति गर्ने सिलसिलामा रुसमा सामाजिक जनवादी पार्टी बनाइरहनु भएको थियो। रुसी जारहरूको ठुलो अत्याचार थियो रुसमा, मानिसहरूलाई विभिन्न ढङ्गले लाइन लगाएर हत्या गर्ने काम समेत तिनीहरूले गर्थे। मनोरञ्जन गरे, मनोरञ्जन गर्नुको लागि दुईतिर तलवार राख्यो अनि बिचबाट बग्गी कुदायो, दुईतिर छन टाउकोहरू काटिन्थ्यो अरे मान्छेहरू। त्यो हेर्दाखेरि त्यति बेलाका जारहरूलाई आनन्द आउने, त्यस्ता खालका अत्याचारहरू गर्ने शासन थियो त्यहाँ। त्यो शासनलाई उच्छेद गर्नुको लागि रुसमा कम्युनिस्ट पार्टी निर्माण भयो। त्यो कम्युनिस्ट पार्टीले अध्ययन गर्दै जाने सिलसिलामा लेनिन के निष्कर्षमा पुग्नुभयो भने अब अन्तर्राष्ट्रिय सङ्गठन त छ, तर रुसमा क्रान्ति गर्नको लागि रुसी कम्युनिस्ट पार्टीलाई केन्द्रित गरेर अगाडि बढ्नुपर्छ र रुस एक्लैमा पनि क्रान्ति हुन सक्छ भन्ने निष्कर्षमा पुग्नु। तर त्यति बेलाको एउटा अवधारणा के थियो अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन भन्दाखेरि सिङ्गो युरोपमै क्रान्ति हुन्छ, एकैचोटि क्रान्ति हुन्छ। किनभने त्यति बेला युरोपले सिङ्गै विश्वलाई कब्जा गरेको थियो। युरोपमा ठुल्ठुला उपनिवेशवादी शक्तिहरू थिए, ती उपनिवेशवादी शक्तिले करिब करिब पृथ्वी कब्जा गरेका थिए त्यति बेला, त्यस्तो अवस्था थियो। त्यो कारणले युरोपमा क्रान्ति भएपछि सिङ्गो विश्वमा क्रान्ति हुन्छ भन्ने खालको अवधारणा चाहिँ नि त्यति बेलाका दोस्रो अन्तर्राष्ट्रियका नेताहरूमा थियो। तर लेनिनले के भन्नुभयो भने त्यो कुरा होइन, मार्क्सले परिकल्पना गरेको क्रान्तिको अवधारणा त्यो होइन। हरेक देशमा देशका विशिष्टता अनुरूप क्रान्ति हुनुपर्छ र त्यसरी नै अहिले रुसमा क्रान्ति हुन्छ। रुसमा चाहिँ नि साम्राज्यवादको पकड पनि कमजोर छ र यो जारशाहीका विरुद्ध पनि जनता अत्यन्त धेरै क्रुद्ध छ। त्यसो हुनाले रुसमा पहिला क्रान्ति हुन्छ, एउटा देशमा पनि क्रान्ति हुन्छ र एउटा देशमा पनि समाजवाद निर्माण गर्न सकिन्छ। यो नयाँ अवधारणा उहाँले अगाडि सार्नु हो। त्यो सारेपछि अब दोस्रो अन्तर्राष्ट्रियका मान्छेहरूले के भने, नेताहरूले के भने भन्दाखेरि यो त संशोधनवाद हो, यो मार्क्सवाद विरोधी कुरा हो, यसरी हुँदैन, सिङ्गो युरोपमा क्रान्ति हुनुपर्छ भन्ने ढङ्गले चाहिँ उनीहरूले तर्क गरेर लेनिनका अवधारणाहरूलाई मार्क्सवाद विरोधी बनाउनु खोजे उनीहरूले। त्यो भनेपछि लेनिनका विचार र अनि दोस्रो अन्तर्राष्ट्रियका नेताहरूका विचारमा टक्कर पैदा भयो। त्यो टक्कर पैदा भएपछि अब रुसमा क्रान्ति हुन नदिने अवस्था आयो। त्यहाँ त्यो अन्तर्राष्ट्रियको निर्णयअनुसार जाने हो भने रुस एउटैमा क्रान्ति हुनै सक्दैन भन्ने खालको कुरा गर्न थाल्यो उनीहरूले। त्यसले गर्दा लेनिनले त्यो दोस्रो अन्तर्राष्ट्रियका विरुद्ध विद्रोह गर्न बाध्य हुनु पर्यो। विद्रोह गरेर रुसमा
बिल्कुल स्वतन्त्रतापूर्वक क्रान्तिलाई उहाँले अगाडि बढाउँदै लानुभयो, पार्टी निर्माण गर्नुभयो र वर्ग सङ्घर्ष विकास गर्दै लानुभयो, जनवादी आन्दोलनहरू विकास गर्दै जानुभयो र 1917मा पुगेपछि बडो सफलतापूर्वक रुसमा क्रान्ति भयो। जनवादी क्रान्ति मात्रै होइन, त्यहाँ समाजवादी क्रान्ति सम्पन्न भयो। अक्टोबर समाजवादी क्रान्ति सम्पन्न भयो। पृथ्वीको 6 खण्डमध्ये 1 खण्डमा समाजवादी समाजको स्थापना भयो। यसरी लेनिनको कुरा सही थियो। लेनिनले त्यो विद्रोह नगरेको भए रुसमा क्रान्ति सम्भव थिएन। हामी सोभियत सङ्घ निर्माण गर्न सक्ने रहेनछौँ। त्यसो हुनाले कहिलेकाहीँ विद्रोह भनेका क्रान्तिको रूपमा हुने गर्छ। विद्रोह एउटा ठुलो रूपान्तरणको रूपमा हुने गर्छ। त्यसरी नै अनेक देशमा यस्ता खालका घटनाहरू घटेका छन्। कविहरू अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा विद्रोह एउटा चाहिँ आम प्रक्रियाको रूपमा पनि हामी देख्छौँ। त्यसै गरी हाम्रो देशलाई तपाईँले फर्केर हेर्नुभयो भने हाम्रो देशमा 6 सालमा कम्युनिस्ट पार्टी बन्यो। 6 सालमा कम्युनिस्ट पार्टी बनेपछि हामीले 10 सालमा यसको पहिलो महाधिवेशन गऱ्यौँ र 14 सालमा दोस्रो महाधिवेशन गऱ्यौँ। त्यो दोस्रो महाधिवेशनमा कमरेड पुष्पलाल, कमरेड मोहन विक्रम सिंह लगायतका साथीहरूले अगाडि सारेका विचारहरू पास भए महाधिवेशनमा बहुमत पक्षमा भयो र महासचिव को भयो भन्दा केशरचन्द्र रायमाझी भए। केशरचन्द्र रायमाझी दक्षिणपन्थी र राजावादी खालका मान्छे थिए। अब त्यो भइसकेपछि नेतृत्व त्यस्तो भएपछि क्रमिक रूपले राजातर्फ चाहिँ नि त्यो कम्युनिस्ट पार्टीलाई लान थाले, राजावादी बनाउँदै लान थाले, पार्टीलाई दक्षिणपन्थी करार गर्न थाले। देशका विभिन्न भागमा किसानहरू जमिनदारका विरुद्ध लड्दै थिए। त्यति बेला जमिनदार वर्ग विरोधी, सामन्तवाद विरोधी आन्दोलन देशका विभिन्न भागमा हुँदै थियो। खास गरी तराई क्षेत्रमा, रौतहटमा, सिराहामा, सप्तरीमा, महोत्तरीमा ती आन्दोलनहरू ठुल्ठुलो मात्रामा भइरहेका थिए। केशरचन्द्र रायमाझीले ती आन्दोलनलाई उग्रवादी भनेर करार गर्न थाले, ती आन्दोलनको विरोध गर्न थाले। यसरी पार्टी दक्षिणपन्थतर्फ गयो। यसले गर्दाखेरि अब त्यति बेलाका कार्यकर्ताहरूका सामु एउटा गम्भीर प्रश्न उठ्यो। अब केशरचन्द्र रायमाझीकै दक्षिणपन्थी अवसरवादका पछाडि पछाडि लाग्ने र पार्टीलाई विसर्जन गर्ने वा यसका विरुद्ध विद्रोह गरेर पार्टीलाई नयाँ ढङ्गले पुनर्गठन गर्ने, यो प्रश्न उब्जियो। त्यो प्रश्न उब्जिएपछि कम्युनिस्टहरूले चारैतिर सम्पर्क गर्नुभयो, देशव्यापी सम्पर्क गर्नुभयो। अनेक त्यति बेलाका अञ्चल कमिटीहरू भन्ने थिए, जिल्ला कमिटीहरू थिए, तिनीहरूका बिचमा सम्पर्क गर्नुभयो र दरभङ्गामा एउटा चाहिँ विस्तारित बैठक, केन्द्रीय कमिटीको विस्तारित बैठक, त्यसलाई प्लेनम भन्ने गरिन्थ्यो। त्यो प्लेनमको आयोजना गर्ने योजना बन्यो र चाहिँ दरभङ्गा प्लेनम भनेर आयोजना गरियो 17 साल। त्यो दरभङ्गा प्लेनम भनेको नै विद्रोहको प्लेनम। त्यति बेलाको नेतृत्वका विरुद्ध विद्रोह गरे कार्यकर्ताहरूले, नेताहरूले, र त्यो विद्रोह गरेर नेपाल कम्युनिस्ट पार्टीलाई नयाँ ढङ्गले पुनर्गठन गरियो। 17 सालको घटना घट्यो। त्यो 17 सालको घटना घट्दाखेरि चाहिँ नि केशरचन्द्र रायमाझीले 17 सालको घटनालाई समर्थन गर्न पुगे र कम्युनिस्ट पार्टीलाई राजावादी कम्युनिस्ट पार्टी बनाउन पुगे। शाही कम्युनिस्ट भयो भने यदि त्यति बेला विद्रोह नगरेको भए कम्युनिस्ट पार्टी त्यति बेला सिद्धिन्थ्यो। तर विद्रोह गरेको हुनाले कम्युनिस्ट पार्टी बच्यो र क्रमशः हामी अगाडि बढेर आयौँ। यसरी आफ्नै पार्टीका विरुद्ध कहिलेकाहीँ विद्रोह गर्नु पर्दो रहेछ। हाम्रो इतिहासले पनि त्यही भन्छ। ऐन मौकामा विद्रोह गरिएन भने पार्टी जोगाउन सकिँदैन। ठिक यसरी नै हाम्रो पार्टी पनि अगाडि बढ्दै आउँदाखेरि हामीले 32 सालबाट त्यो विभाजित भएको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्न थाल्यौँ। त्यो 32 सालमा हामीले कोअर्डिनेसन बनायौँ। 35 सालमा हामीले नेकपा एमाले बनायौँ र अगाडि बढ्दै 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 अनेकन समूहहरूलाई हामीले एकताबद्ध गर्दै ल्यायौँ। कम्युनिस्टहरू नेकपा एमाले हामीले 48 सालमा बनायौँ। त्यो नेकपा एमाले र नेकपा एमाले कालखण्डमा हामीले धेरै यो देशका छरिएका, विभाजित भएका, अनेक ढङ्गले दिशाहीन भएका कम्युनिस्ट समूहहरूलाई हामीले एकताबद्ध गर्यौँ। 35 भन्दा बढी समूहहरूलाई हामीले पार्टीमा एकताबद्ध गर्यौँ। हेर्नुहोस् त्यो कालखण्डमा त्यो 35 समूहमध्ये के हुन् भनेर अहिले तपाईँले खोज्दा पनि भेट्नुहुन्छ। कुनै यो चाहिँ कुनै समूहको मान्छे हो कि भनेर तपाईँले पहिलो नै खोज्नु भने त्यसको चिनो चखेटो पनि पाउनु। किनभने त्यति बेला हामीले एकता गर्दाखेरि वैचारिक एकता गऱ्यौँ, राजनीतिक एकता गऱ्यौँ, अनि सैद्धान्तिक एकता गऱ्यौँ, अनि त्यसपछि सङ्गठनात्मक एकता गऱ्यौँ। विचार नमिलिकन
सिद्धान्त नमिलिकन, नीति नमिलिकन हामीले कहिले एकता गरेन। तर पछिल्लो कालमा जति बेला हाम्रो देशमा जनवादी क्रान्ति सम्पन्न भयो, हाम्रो देशमा हामीले संविधान पनि निर्माण गर्यौँ। संविधान निर्माण गरेर हामीले पहिलो निर्वाचन गऱ्यौँ। पहिलो निर्वाचन सम्पन्न हुँदाखेरि हाम्रो देशमा कस्तो स्थिति देखा पर्यो? यता माथि संसदमा 2/3 बहुमत नेकपाको छ। यो नेकपा हामीले नेकपा एमाले र त्यति बेलाको चाहिँ नेकपा माओवादी केन्द्र मिलाएर बनायौँ र यसरी हामीले 2/3 बहुमतमाथि कायम गऱ्यौँ र देशका 6वटा प्रान्तमा हामीले बहुमत प्राप्त गऱ्यौँ र तल पनि हामीले एकता गरेको भए 80% भन्दा बढी जित्थ्यौँ हेर्नुहोस्। तर खड्गप्रसाद शर्मा ओलीमा दम्भ थियो, घमण्ड थियो, दक्षिणपन्थी चिन्तनले उनी ग्रस्त थिए। त्यो दक्षिणपन्थी चिन्तनले गर्दा उनलाई एकता गर्न दिएन, मानेनन् उनी। हामीले भन्यौँ एकता गरौँ न, एकता गऱ्यो भने ठुलो मात्रामा तल जगमा वामपन्थीहरूको जग बस्नेछ, हामीले त्यो भन्यौँ। तर मानेन। उनलाई के घमण्ड थियो भने एक्लै 70% ल्याइन्छ, किन माओवादीसँग एकता गर्ने भन्ने थियो उनलाई त्यति बेला। तर भयो के भने करिब 44-45% मात्रै हामीले ल्यायौँ र माओवादीले 15% ल्यायो। 50% पनि पुगेन त्यति बेलाको नेकपा एमालेको त। यो कुरा भएपछि छसङ्ग भयो। अब केपी ओली ओहो एक्लै जाने भने त बालुवाटार त नपुगिनै रहेछ, जानुपर्ने टार चाहिँ बालुवाटार छ। त्यस कारणले बालुवाटार नपुग्ने भएपछि अनि छान हालेर एकता गर्न पुगिहाल्छ। नीतिमा एकता कहाँ गर्नु छ, सिद्धान्तमा एकता कहिले गर्नु छ, विचारमा एकता कहिले गर्नु छ, ती सारा चिजहरू गर्दै नगरिकन एकैचोटि ल संयुक्त घोषणा पत्र एउटै चिन्ह आदि भनेर आयो। गजब भयो, रातारात कस्तो परिवर्तन। हामीले पनि अब एकता गर्ने कुरालाई त नराम्रो मान्ने कुरो थिएन नि। जति एकता हुन्छ राम्रै कुरा हुन्छ एकता भनेको। त्यसका ल एकता हुने नै भयो भने त गरौँ, हामीले पनि त्यो भन्यौँ। तर एकता त भयो, कयौँ सिद्धान्त मुल्तवी राखे। 21औं शताब्दी मुल्तवी, जब मुल्तवी। के हो पार्टीको कार्यदिशा त्यो पनि थाहा छैन, के हो पार्टीको कार्यक्रम त्यो पनि थाहा छैन। पार्टी एकता हो त्यस्तो खालको। अनि एकताको प्रक्रिया कसरी अगाडि बढाइन्छ थाहा छैन। अनि एकता जुन दिन भयो, एकता माथि गर्ने अनि तलका सारा कमिटीहरू विघटन गर्ने, सारा वर्गीय सङ्गठनहरू विघटन गर्ने, त्यस्तो हामीले कहिल्यै हुन दिएका थिएनौँ। हेर्नुहोस्, कहिल्यै हुन दिएका थिएनौँ। हामीले त्योभन्दा अगाडि एकता गऱ्यौँ। जस्तो अघि पछिल्ला एकताहरूमध्ये एउटा ठुलो एकता भनेको त्यति बेलाको नेकपा एमाले, नेकपा माले र नेकपा मार्क्सवादी मनमोहनजीहरूसँग एकता गर्दाखेरि यही प्रश्न आएको थियो, ल अब तलका सब विघटन गरौँ भनेर। हामीले दिएनौँ। हेर्नुहोस्, माथि एकता गरिसकेपछि तलको त्यसरी विघटन गर्नु हुँदैन। जुन दिन जुन कमिटीको एकता हुन्छ ठिक त्यसै दिन ती कमिटीहरू विलय हुन्छन्। त्योभन्दा अगाडि त्यसलाई विघटन गर्नु हुँदैन। हामीले माथिबाट एकीकृत गर्दै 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 तल लानुपर्छ भनेर भन्यौँ। हामीलाई 6 महिनाभन्दा बढी लाग्यो हेर्नुहोस् त्यो दुईवटा पार्टीलाई एकीकरण गर्नुको लागि। तर हामीसँग नीति थियो, विचार थियो। नीति र विचारमा हामी एक थियौँ। सङ्गठनात्मक एकता गर्नलाई मात्रै पनि हामीलाई त्यति लामो समय लागेको थियो। यी जम्मै अनुभवहरूलाई सारा भुस बनाएर अनि अनुभवी मान्छेहरूलाई थापत्ती पनि नदिइकन केपी ओलीले हामी त एउटै जेटका 2टा पाइलट भन्ने घमण्ड गरेर चाहिँ नि जुन ढङ्गले चाहिँ एकता गर्न खोजियो त्यो एकता नीतिहीन एकता थियो, आधारहीन एकता थियो। यसकारणले त्यो कुनै पनि बेलामा अप्ठ्यारोमा पर्नु अनिवार्य थियो। तर पनि हामीले जोगाउन धेरै कोसिस गऱ्यौँ। त्यो एकतालाई जोगाउन धेरै कोसिस गरियो। तर कोसिस गर्दा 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 पनि त्यो सम्भव भएन। र जब केपी ओलीले हामीले प्रधानमन्त्री बनायो कमरेडहरू, त्यो प्रधानमन्त्री बन्ने बेलासम्मको एउटा अवधिलाई तपाईँले यसो हेर्नुभयो भने नेपाली जनताका इच्छा र आकाङ्क्षाहरू त्यति बेला चुल्लिएका थिए, आकाश पुगेका थिए। र हामीलाई मलाई आफैलाई पनि एउटा चाहिँ नि कस्तो आशा लागेको थियो भने यदि यो मान्छेले गलत काम गरेन भने केपी ओलीसँग म चाहिँ विश्वस्त थिएन। हेर्नुहोस्, किनभने केपी ओलीलाई म त्यो 62 टी-सर्टको आन्दोलनको पृष्ठभूमिभन्दा अलि अगाडिदेखि जान्दैन र यी मान्छेले धोका दिन सक्छन् त्यो मेरो मनमा थियो। तर कमसेकम धोका दिएनन् भने अब देशमा केही हुन सक्छ। कलेक्टिभली हाम्रो पार्टीको कमिटीको निर्णयहरूलाई मात्रै पालन गर्ने हो भने पनि अब देशमा केही हुन सक्छ
भन्ने खालको एउटा अवस्था चाहिँ नि हाम्रो देशमा देखा परेको थियो। र साँचो कुरा भन्ने हो भने हामीले सुरुदेखि हामी सरकारमा गयौँ भने हामी भूमि सुधारको कार्यक्रम गर्छौँ भने हो कि होइन गभर्मेन्ट? हो कि होइन भन्नुहोस् त? हो। तर 42 महिना सत्तामा बस्दाखेरि भूमि सुधारको भ पनि उच्चारण गर्न सकेनन् खड्गप्रसाद शर्मा ओलीले। र त्यो ओलीको नेतृत्वमा भएको जुन ग्याङ सत्तामा गयो त्यसले त्यो उच्चारण गर्न सकेन। त्यति मात्र होइन, हाम्रो देशमा कृषि क्रान्तिको जरुरत छ। कृषि अहिले पनि एकदमै कन्सिस्टेन्ट कृषि अगाडि बढिरहेको छ। यो कृषिलाई हामीले आधुनिकीकरण गर्नु जरुरी छ। यो कृषिलाई हामीले यान्त्रिकीकरण गर्नु जरुरी छ। यो कृषिलाई हामीले सहकारीकरण गर्नु जरुरी छ। सामूहिकीकरण गर्नु जरुरी छ। यो कृषिमा हामीले व्यापक इनपुटहरू दिनु जरुरी छ। कृषिलाई अगाडि बढाउनुको लागि सस्तो ऋणहरू हामीले उपलब्ध गराउनु जरुरी छ। हामीले प्राविधिक सेवाहरू उपलब्ध गराउनु जरुरी छ। कयौँ ठाउँमा सुन्तला उत्पादन हुन्छ तर बोटै खाइदिन्छ केराले। कोही साइन्टिस्टहरू हाम्रो एग्री साइन्टिस्ट बिना कसरी आधुनिक एग्रिकल्चर चल्न सक्छ? त्यो छैन। तर हामीसँग चाहिँ जुन प्रकारले कृषि अनुसन्धान केन्द्रहरू निर्माण गर्नुपर्ने हो त्यो छैन। यी कृषि अनुसन्धान केन्द्रहरू निर्माण गर्नुपर्ने, वैज्ञानिकहरूलाई परिचालन गर्नुपर्ने, कृषि टेक्निसियनहरू व्यापक रूपले उत्पादन गर्नुपर्ने, जेटीहरूको सेवा गाउँ गाउँ टोल टोलसम्म हामीले पुर्याउनु पर्ने, त्यो नगरेसम्म कृषिको विकास हुँदैन। हाम्रो देशमा सुन्तलाके त्यो हुम्लामा जानुभयो भने यति मिठो स्याउ फल्छ, साउथ एसियाकै मिठो स्याउ फल्छ। तर स्याउ हेर्नुहोस् बडा कुरूप छ। बाहिर यस्तो खालको एउटा त्यो लेउ जस्तो केही चिज लाग्छ जसले गर्दा स्याउ हेर्नै नहुने हुन्छ, हेर्नै नहुने। अनि त्यो स्याउ बिक्री पनि हुँदैन। यो के मिठो होला र पहिला हेर्ने बित्तिकै इम्प्रेसन के पर्छ भने मिठो होला र भन्ने भइहाल्छ। मिठो त छ, चाख्दा पनि मिठो पाउँछ मान्छेले, तर त्यो बिक्री हुँदैन। तर अरू कतिपय स्याउ विदेशबाट आउने स्याउहरू चिल्ला हेर्दा पनि झरर परेका हुन्छन्, खायो खल्लो छ। ती खल्लो स्याउ पनि हामी राम्रो दाम हालिहाली किन्नुपर्ने अवस्थामा छौँ। किनभने हाम्रो देशमा चाहिँ कृषि वैज्ञानिकहरूको विकास भएन, कृषि अनुसन्धानको विकास भएन र कृषिमा लाग्ने रोगहरूको निदान गर्ने कामहरू भएन। हो, यी कामहरू गर्नुपर्ने थियो कि थिएन? कृषि क्रान्ति गर्नुको लागि यी कामहरू गर्नुपर्ने थियो। तर 42 महिने सरकारको दिमागमा यो कुरो चढ्दा पनि चढेन। कृषि क्रान्तिको क पनि उच्चारण भएन गभर्मेन्ट। त्यसरी नै हामीले यो देशमा औद्योगिकीकरण गर्नुपर्ने आवश्यकता थियो। कृषिजन्य उद्योगहरूको स्थापना गर्ने कुरा होइन, वनजन्य उद्योगहरूको स्थापना गर्ने कुरा। ल, पार्टीका अध्यक्ष कमल आउनुभयो, स्वागत गर्नुहोस्। त्यसरी नै अब देशलाई औद्योगिकीकरणको दिशातर्फ लानुपर्ने थियो होइन। हामीले कृषिजन्य उद्योगहरू, वनजन्य उद्योगहरू होइन, पर्यटनजन्य उद्योगहरू, यस्ता अनेकन उद्योगहरूको सम्भावना थियो हाम्रो देशमा। तर ती सम्भावना भएका कुनै एउटा उद्योग पनि हाम्रो देशमा विकास गर्न सकेन। बरु एकपछि अर्का भ्रष्टाचारहरू मौलाए। भ्रष्टाचारको उद्योग चाहिँ खड्गप्रसाद शर्मा ओलीको नेतृत्व भएको कालखण्डमा सबभन्दा बढी फैलिएको भ्रष्टाचारको छ। त्यो हिसाबले हाम्रो देशलाई समाजवादका आधार तयार पार्ने, समाजवादको दिशातर्फ अगाडि बढाउने भन्दा त्यही अहिले प्राप्त भएको पुँजीवादी व्यवस्थामा पनि उनले चाहिँ पाल पार्ने खालका कामहरू चाहिँ गर्न पुगे र धेरै चिजहरू गर्न सकिन्थ्यो हामीले। तर उनले जति बेला सरकार बनाइयो, त्यो सरकार बनाइसकेपछि सबभन्दा पहिलो कुरा के भयो भन्दाखेरि त्यो एमालेको सरकारै बनेन। हेर्नुहोस् कसको सरकार बन्यो भन्दा केपी ओलीको गुटको सरकार बन्यो, नेताको गुटको सरकार। त्यो गुटले पार्टीलाई कहिल्यै प्रतिनिधित्व गर्न सकेन, न कम्युनिस्ट आन्दोलनलाई प्रतिनिधित्व गर्न सक्यो। गुटको सरकारले गर्नु सम्भव पनि थिएन र गुटमा पनि कतिपय मान्छे ओठ निचोड्दा दुध आउने खालका अनुभवहीन मान्छेहरूलाई समेत लगेर क्याबिनेटका मन्त्रालय दिइयो, जसले न त्यो मन्त्रालय सञ्चालन गर्न सके, खालि भ्रष्टाचारका अड्डाहरू बनाउनु बाहेक अरू केही पनि काम भएन। त्यसपछि अब सरकारले नीति र कार्यक्रम लिएर आउला, अब देशलाई अग्रगतितर्फ लिएर अगाडि जाने एउटा नयाँ आधार तयार पार्ला भनेर मानिसहरू आशा बाली भएर हेरिरहेका थिए। हामी पनि हेर्दै थियौँ। पार्टीका नेताहरूसँग सल्लाह गर्नु, विचार विमर्श गर्नु त कहाँ छ। को ब्युरोक्रेटहरूसँग सल्लाह गरे कि
कुनै अब चाहिँ त्यो कमिसन खोरहरूसँग सल्लाह भयो कि कोसँग भयो? नीति र कार्यक्रमहरू यस्तो ल्याए जुन कार्यक्रमहरू त्यो हिजो मरिचमानले ल्याएको कार्यक्रम अथवा गोकेन्द्रले ल्याएको कार्यक्रम, सूर्यबहादुर थापाले ल्याएको कार्यक्रम भन्दा गुणात्मक रूपले केही भिन्न थिएन। हेर्नुहोस्, मात्राको कुरा मात्रै हो, मात्रामा केही नयाँ नयाँ कुराहरू थिए, तर गुणात्मक रूपले हाम्रो समाजलाई रूपान्तरण गर्ने कुराहरू त्यसमा आएन। र ती नीति र कार्यक्रम एउटा मात्रै होइन, 4 वर्षका 4 नीति र कार्यक्रमहरू आए। तर ती कस्ता आए त? सबै पुँजीवादपन्थी कार्यक्रमहरू आए र दलाल पुँजीपति वर्गको हितार्थ मात्रै आए, आम जनताको हितार्थ आउन सकेन। त यो दक्षिण पन्थको अर्को नमुना हो। दक्षिण पन्थको यसरी केपी ओली सोझै दक्षिण पन्थतर्फ लागे र त्यति मात्र होइन, बजेट आयो। अब बजेट आउँदा त धेरै कुरा आउलान्। हाम्रो देशमा भूमि सुधारको कार्यक्रम पनि आउने हो कि, कृषि क्रान्तिको कार्यक्रम आउने हो कि, भूमिहीन गरिब किसानका समस्या समाधान गर्ने कुरा पो आउने हो कि? हिजो मनमोहनजी 9 महिना सरकारमा बस्दाखेरि त्यति राम्रा चिजहरू लिएर आउनुभयो। अब यो त 5 वर्ष सरकार हो, यसले त झनै राम्रा कुराहरू ल्याउला नि भनेर मान्छेहरूले आशावादी भएर हेरिरहेका थिए। तर आयो के? केही न केही, टाइँ फिस, केही पनि आउनु सकेन। बजेटमा कुनै परम्परागत कुराहरू बाहेक केही पनि आएन। परम्परागत कुराहरू, ती परम्परागत कुराहरूको आधारमा देशलाई सामाजिक आर्थिक रूपान्तरण गर्न सकिँदैन। देशका इलम उद्यमहरूलाई पनि सेवा गर्ने काम हुन सकेन, कृषिको सेवा गर्ने काम पनि हुन सकेन र कुनै पनि पक्षलाई सेवा गर्ने काम हुन सकेन। त्यसले गर्दाखेरि देश फेरि पनि एउटा यथास्थितिमा र अझ अधोगतितर्फ सङ्कटका आधारहरू फराकिलो पार्ने काम चाहिँ गर्यो। त्यही 42 महिने सरकारले गरेका व्यथिति र अधोगतिका कारणले अहिले हेर्नुहोस्, अर्थतन्त्र सङ्कटतर्फ जाँदैछ। यो अर्थतन्त्र सङ्कटमा जानुको एउटा कारण भनेको 42 महिने व्यथितिको सरकारको कारणले हो। त्यो कारणले गर्दाखेरि देश अहिले सङ्कटमा जाँदैछ। अब अहिलेका मानिसहरूले, अहिलेका नेताहरूले बुद्धि पुर्याएर चल्नुपर्ने अवस्था छ। बुद्धि नपुर्याए हामी पनि खाडलमा खस्ने खतरा छ। त्यसो हुनाले बुद्धि पुर्याएर चल्नुपर्ने हुन्छ र होसियारीपूर्वक चल्नुपर्ने हुन्छ। यसरी यो 42 महिने सरकारले जुन प्रकारको बजेट ल्यायो, त्यो बजेटले पनि देशलाई अग्रगतितर्फ लान सकेन। त्यसपछि तपाईँ हामीले यो नियुक्तिका कुराहरू देख्यौँ होइन? नियुक्तिकामा हजारौँ मान्छे नियुक्ति भए, तर ती नियुक्त भएका मान्छेलाई पार्टीले चिन्दैन। पार्टीले चिन्ने मान्छेलाई गरेनन्। पार्टीसँग अनेकन योग्य मान्छे, अध्येताहरू होइन, विभिन्न खालका विशेषज्ञहरू थिए, अनेक क्षेत्रमा नियुक्ति पाउन योग्य, तर ती मान्छेले पाएन। उनका आसेपासेका मान्छेहरू, धुपौडीहरू, उनका कहाँ नातागोता, कता साइनो लगाउँदा पर्ने नातागोताहरू, त्यस्ता मान्छेहरूलाई नियुक्ति गर्ने काम गरे उनले। स्वाभाविक रूपले ती मान्छेहरूले केपी ओलीको प्रशंसा गाउने काम त गरे होलान् होइन, गुणगान गाउने त काम गरे होलान्, तर देशको सेवा गर्न सकेन। देशको वा सम्बन्धित संस्थाको पनि सेवा गर्न सकेन। दक्षिण पन्थको अर्को नमुना भनेको त्यो र साथसाथै उनी सरकारमा गएपछि के भन्न थाले भन्दा यो सरकार र पार्टी भनेको त, यो पार्टीबाट सरकार त स्वायत्त हुनुपर्छ भन्न थाले। स्वायत्त, पार्टीबाट स्वतन्त्रता चाहियो अरे उनलाई। जे पायो त्यही गर्न पाउने, मन परितन्त्र गर्न पाउने अधिकार खोजेको। तर कुनै पनि पार्टीको सरकार, चाहे त्यो केन्द्रको सरकार होस्, चाहे त्यो प्रान्तको सरकार होस्, चाहे त्यो स्थानीय सरकार होस्, पार्टीको मार्गदर्शनमा चल्नुपर्छ। पार्टीले गएर त्यहीँ बसेर निर्णय त गर्दैन नि, तर पार्टीले नीति दिन्छ, पार्टीले निर्देशन दिन्छ। त्यो पार्टीका नीति र निर्देशन, मार्गदर्शन, पार्टीका कार्यक्रम आदिको आधारमा काम गर्नुपर्ने हुन्छ। त्यो मात्रै कम्युनिस्ट पार्टीको सरकार हुन्छ। बुर्जुहरूले त त्यही गर्छन्। बुर्जुहरूले पनि पार्टीले भनेका कुराहरू लागू गर्ने गर्छन् भने हामी त कम्युनिस्ट पार्टी। कम्युनिस्ट पार्टीको मार्गदर्शन भएन भने समाजवाद निर्माण हुँदैन। समाजवाद निर्माण गर्नको लागि मान्छेको चेतना निर्माण गर्नुपर्छ। त्यो चेतना भनेको कम्युनिस्ट पार्टीको चेतना। कम्युनिस्ट पार्टीको नेतृत्व भयो भने मात्रै समाजवाद निर्माण गर्न सकिन्छ। त्यसो हुनाले उनी
कम्युनिस्ट पार्टीबाट स्वतन्त्रता खोज्ने र उनले लेखेकै छन् हामीलाई सरकारलाई स्वायत्तता चाहिन्छ भनेर। स्वायत्तता अर्को दक्षिणपन्थी चिन्तन हो। यस्ता चिन्तन लिएर उनी अगाडि बढ्दै गए र पार्टीका कमिटीका बैठकहरू हुन छोडे, पार्टीका नीति निर्माण हुन छोडे, पार्टीको वैचारिक काम रोकियो, पार्टीका राजनीतिक कामहरू रोकिन थाले, होइन पार्टीका सैद्धान्तिक कामहरू रोकिन थाले र पार्टीको सङ्गठनात्मक काम त पुरै गुटबन्दीले ग्रस्त। पहिलो कुरो भनेको मदन भण्डारी फाउन्डेसन बनाएदेखि नै केपीहरूले देशव्यापी रूपमा गुटबन्दी गर्दै आए। गुटबाज यो कम्युनिस्ट आन्दोलनको सबैभन्दा ठुलो गुटबाज कोही हो भने त्यो खड्गा प्रसाद शर्मा ओली नै हो। त्यसरी उनले गुटबन्दी चलाए र त्यो गुटबन्दी सरकारमा गएपछि पनि प्रधानमन्त्री भएपछि पनि लगातार जारी रह्यो र अझ दुईटा पार्टीहरू एकताबद्ध भए। एकताबद्ध किन गरियो भन्दा आफ्नो गुटलाई बलियो बनाउनु उद्देश्य त्यो रहेछ। त्यसले गर्दाखेरि दुईटा पार्टीलाई एकताबद्ध गरेर एउटा निश्चित मापदण्ड अगाडि सारेर सबै कमिटीहरूलाई एकीकृत गर्ने प्रयत्न गर्लान् भनेको त आफ्नो गुटलाई बलियो बनाउनु। दुईटा पार्टी एकीकरण गर्नु छ, कमिटी एकीकरण गर्नु छ, त्यहाँ केपी ओलीले भनेको मान्छे अध्यक्ष भए गर्ने, नत्र भने नगर्ने। ल हेर्नुहोस् गुटको कुरो यो सङ्गठनात्मक क्षेत्रमा अर्को दक्षिणपन्थी भड्काउ। यस्ता दक्षिणपन्थी भड्काउहरूको चिन्तनले ग्रस्त भएका मान्छेलाई हामीले चाहिँ नि पार्टी अध्यक्ष बनायौँ। हेर्नुहोस् पार्टी अध्यक्ष, त्यो पार्टी अध्यक्षसम्म आउन लामै पृष्ठभूमि छ। फेरि त्यो लामो पृष्ठभूमिको बारेमा हामीले समीक्षा गर्न बाँकी नै छ। हामीले निर्ममतापूर्वक समीक्षा गर्नुपर्नेछ। एक दिन कसरी केपी ओली त्यो ठाउँसम्म पुगे, कसरी त्यो खालको एउटा सहुलियत सुविधाहरू प्राप्त गरे, कसरी त्यत्रो गुटबन्दी गर्ने एउटा अवसर उनले प्राप्त गरे र महाधिवेशनबाट चुनिएर अध्यक्ष कसरी बन्नु। यसका निम्ति हामीसँग हाम्रा थुप्रै कमजोरीहरू छ, अनेक कमजोरीहरू। त्यसको परिणाम हो उनी त्यो ठाउँमा पुगे। पुगिसकेपछि त्यसलाई रोक्न बडा अप्ठ्यारो र सबै पार्टी नेतृत्व कब्जा गरेर पार्टीका विचारको विकास पनि रोक्यो, राजनीतिको विकास पनि रोकिन थाल्यो, सिद्धान्तको विकास पनि रोकिन थाल्यो। सङ्गठन त जन अराजकताको भुमरीमा फस्दै गयो। त्यसले गर्दाखेरि अब पार्टीलाई नयाँ ढङ्गले अगाडि बढाउनुको विकल्प रहेन। नयाँ ढङ्गले पार्टीलाई कसरी बचाउने, जसरी मैले अघि तपाईँहरूलाई चाहिँ नि मार्क्सको कुरा भने, लेनिनको कुरा भने, अनि त्यसको साथसाथै हाम्रो पार्टीमै दरभङ्गा प्लेनमको कुरा गरेँ। त्यसरी नै हामीले एउटा राष्ट्रिय कार्यकर्ता भेला गर्नुपर्ने स्थिति आयो। राष्ट्रिय कार्यकर्ता भेला हामीले गऱ्यौँ। त्यो राष्ट्रिय कार्यकर्ता भेलाबाट सुरु भयो विद्रोहको। वास्तवमा त्यो विद्रोह अगाडि बढ्दै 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 गयो। तैपनि हामीले एक अवधि चाहिँ पार्टीभित्रै अन्तर्सङ्घर्ष गरौँ, पार्टीलाई रूपान्तरण गरौँ भन्ने एउटा स्टेजबाट हामी पार गयौँ। तर जब त्यसबाट पनि पार नलाग्ने स्थिति भइसकेपछि अनेक वार्ताहरू पनि भए, ती वार्ताहरू पनि असफल भए। अनि त्यस पछाडि हामी अन्त्यमा पार्टी विद्रोह गर्नुपर्ने ठाउँमा पुग्यौँ र भदौ 9 गते हाम्रो पार्टीको नयाँ ढङ्गले पार्टी स्थापना भयो। है यसरी हामीले विद्रोह मार्फत यो पार्टी बनायौँ। यो विद्रोह एउटा आवश्यक विद्रोह थियो, अनिवार्य विद्रोह थियो, औचित्यपूर्ण विद्रोह थियो। यदि विद्रोह वास्तवमा त्यो थिएन भने हामी केही महिनाभित्रमा सिद्धिन्थ्यौँ, समाप्त हो। तर हामी समाप्त भयौँ त भएन। अहिले हामी झन्डै 7 महिना पुग्न लागेका छौँ। आज 3 गते भयो, अब 6 दिनपछि हामी ठ्याक्कै 7 महिनाको पार्टी बन्ने रहेछ। पार्टी दर्ता भएको मितिले गर्दाखेरि त्यो यो 7 महिनाको अवधिमा अहिले हामीले राष्ट्रव्यापी पार्टी बनाएका छौँ। अहिले हामीले पुरै केन्द्रीय संरचनाहरू निर्माण गऱ्यौँ। केन्द्रीय कमिटी, केन्द्रीय सल्लाहकार परिषद, केन्द्रीय परिषद लगायत हामीले विभिन्न विभागहरू लगायत केन्द्रीय सङ्गठन निर्माण गऱ्यौँ र साथसाथै 7वटा प्रदेशका कमिटीहरू निर्माण गऱ्यौँ। अनि अहिले 77वटै जिल्लामा जिल्ला कमिटीहरू निर्माण गऱ्यौँ। भर्खरै बनाई जिल्ला कमिटी पनि बन्यो। यसरी 77वटा जिल्ला कमिटीहरू हामी बनायौँ र तल अब पालिका र वार्ड कमिटीहरू जो अधिकांश ठाउँहरूमा बनेका छन्, अझै बन्दैछ। पार्टी विस्तारको एउटा वेब गइरहेको छ। यसरी वेब अगाडि बढिरहेको छ भने पार्टीका वरिपरि हामीले वर्गीय सङ्गठनहरूको एउटा ठुलै पङ्क्ति 21 भन्दा बढी वर्गीय सङ्गठनहरू
गुटहरू पनि हामीले स्थापना गरेका छौँ, जुन आफैमा एउटा राष्ट्रिय स्तरका सङ्गठनहरू छन्। त्यसरी हाम्रो पार्टीको नेतृत्वमा करिब 6 महिनाको बिचमा एउटा ठुलो राष्ट्रव्यापी पार्टी निर्माण गरिसक्यौँ। 6 महिनाको बिचमा यो देशमा पार्टीहरूको उदय भएदेखिको इतिहासलाई हेर्नुभयो भने 6 महिनाको बिचमा बनेको सबभन्दा ठुलो पार्टी यो नेकपा एकीकृत समाजवादी पार्टी हो। त्यसकारणले 6 महिना बिचमा हामी यो पार्टी बनाउन सक्छौँ भने कल्पना गर्नुहोस्, 1 वर्ष 2 वर्षको बिचमा यो देशको हामीले ठिक वैचारिक क्रान्तिकारी दिशा लियौँ, नीति लियौँ, सिद्धान्त लियौँ र पार्टीलाई ठिक ढङ्गले पुनर्गठन गर्दै गयौँ भने हामी यो देशको सबैभन्दा ठुलो पार्टी हामी बनाउन सक्छौँ। भने 1-1.5 वर्षको बिच यो सम्भावना हामीसँग छ। त्यो सम्भावनालाई साकार पार्नको लागि त्यही ढङ्गको आँट, त्यही ढङ्गको हिम्मत, त्यही ढङ्गको कार्यशैली, त्यही ढङ्गको आदर्श पहिल्याएर हामीले जानुपर्छ। तर हामीले एउटा कुरामा होसियार हुनुपर्छ, केपी ओलीको नेतृत्वमा भएको नेकपा एमाले भित्र पछिल्लो अवधिमा जुन प्रकारका विकार र विकृतिहरूको उरुम जम्मा भयो, विकार र विकृतिहरू, गुटबन्दीको उरुम, त्यस्तै अन्य विभिन्न खालका अराजकताहरूको उरुम जुन ढङ्गले विकसित भयो, त्यो उरुमबाट हामी आएका हौँ। हाम्रा कपडाहरूमा, हाम्रा जिउहरूमा त्यसका कत्लाहरू अहिले पनि हुन सक्छन्। कपडाहरू, ती कत्लाहरू हामीले धुन सक्नु पर्यो, सही विचारहरूबाट धुनु पर्यो, सही नीतिले धुनु पर्यो, आलोचना र आत्मलोचनाले धुनु पर्यो। यसरी धोएर हामीले यो पार्टीलाई साँच्चै नै सफा बनाएर एउटा साँचो अर्थको क्रान्तिकारी पार्टी, साँचो अर्थको एउटा विचार र राजनीतिले युक्त भएको पार्टी, साँचो अर्थको अनुशासन भएको पार्टी, एकमनै एकता भएको पार्टी, गुटबन्दीको गन्धबन्ध नभएको पार्टी हामीले बनाउनु पर्ने आवश्यकता छ। त्यसरी मात्रै हामी साँचो अर्थको एउटा शक्तिशाली कम्युनिस्ट पार्टी निर्माण गर्न सक्छौँ। कमरेडहरू, हामी जनवादी क्रान्तिलाई पार गरेर समाजवादी क्रान्तिको युगमा प्रवेश गरेका छौँ। समाजवादी क्रान्ति हाम्रो निम्ति नितान्त नयाँ क्रान्ति। यो नयाँ क्रान्तिलाई सम्पादन गर्नुको निम्ति हामीसँग नयाँ चिन्तनको आवश्यकता छ, नयाँ विचारको आवश्यकता छ, नयाँ कार्यदिशाको आवश्यकता छ, नयाँ नीति र सिद्धान्तको आवश्यकता छ र हामीले नयाँपनका साथमा अगाडि बढ्नुपर्छ। तब मात्रै हामी एउटा राष्ट्रव्यापी कम्युनिस्ट पार्टी निर्माण गर्न सक्छौँ, एउटा क्रान्तिकारी कम्युनिस्ट पार्टी निर्माण गर्न सक्छौँ र त्यो कम्युनिस्ट पार्टीको नेतृत्वमा हामी अरू धेरै आम जनतालाई गोलबन्द गर्दै अगाडि बढ्न सक्छौँ। हामी समाजवादी क्रान्ति गर्दैछौँ। समाजवादी क्रान्तिका निम्ति हामीसँग 3टा हतियारहरू चाहिन्छ। कमरेडहरू, 3टा हतियार बडा धारिला 3टा हतियारहरू हामीलाई अत्यावश्यक छ। त्यो 3टा हतियारमध्ये पहिलो हतियार भनेको कम्युनिस्ट पार्टी हो। एउटा सही वैचारिक र राजनीतिक कार्यदिशाले युक्त, सही नीति सिद्धान्त, लक्ष्य, आदर्श, कार्यशैलीले युक्त भएको एउटा राष्ट्रव्यापी पार्टी, एउटा देशव्यापी पार्टी, एउटा लोकप्रिय पार्टी, अरूको जस्तो फोहोर मैला भएको पार्टी होइन, सफा पार्टी, टक टक हामीले देखाउन सक्ने पार्टी। यो पार्टी निर्माण गर्ने काम, पहिलो हतियार निर्माण गर्ने काम, पहिलो हतियार। यसलाई जति धारिलो र सङ्गीन बनाउन सक्छौँ, अरू हतियारहरू पनि त्यत्तिकै धारिला बन्न सक्छौँ। दोस्रो हतियार भनेको संयुक्त मोर्चा। अहिले हामी पुरानो वर्गीय संरचना भएको समाजबाट नयाँ वर्गीय संरचना भएको समाजमा आएका छौँ। हिजो सामन्तवाद पनि थियो, हिजो सामन्त वर्ग पनि थियो, सामन्त वर्ग सहितको विभिन्न वर्गहरू भएको समाज थियो। अहिले हामी नयाँ वर्गीय समाजमा आएका छौँ, जहाँ दलाल पुँजीपति वर्ग छ, राष्ट्रिय पुँजीपति या मध्यम पुँजीपति वर्ग छ, निम्न पुँजीपति वर्ग छ, किसान जनसमुदायहरू छन् र श्रमिक वर्ग छ। यसरी यस्तो वर्गीय समाजमा हामी आएका छौँ। यो वर्गीय समाजमा हाम्रो निशाना भनेको दलाल पुँजीपति वर्ग हो। त्यो दलाल पुँजीपति वर्ग आफैमा एउटा अनुत्पादक वर्ग हो। अनुत्पादक किन अनुत्पादक भन्दाखेरि त्यो दलाल पुँजीपति वर्गले उद्योग पनि बनाउँदैन, त्यसले बजार पनि विस्तार गर्दैन, त्यसले हाम्रो देशका कच्चा पदार्थ पनि प्रयोग गर्ने होइन,
त्यसले मात्र के गर्छ भन्दाखेरि विदेशी एकाधिकार पुँजीपति वर्गका अनेकन कारखानाहरूमा उत्पादन भएका सामानहरू त्यसले नेपालमा ल्याउँछ अनि त्यसबाट चाहिँ नि निश्चित नाफा खाएर नेपाली जनतालाई बेच्छ। त्यो बेचेर नाफा कमाउँछ। त्यो नाफाको एउटा हिस्सा आफ्नो खल्तीमा हाल्छ, अर्को हिस्सा विदेशी मालिकलाई बुझाउँछ। यसकारणले यो पुँजीपति वर्गको नामै दलाल। दलाल भनेको एजेन्ट। एजेन्ट पुँजीपति भएको हुनाले यसको नामै दलाल। दलाल पुँजीपति। यसले उद्योग धन्दा विकास गर्दै उद्योग धन्दा विकास गर्ने वर्ग भनेको राष्ट्रिय पुँजीपति वर्ग। राष्ट्रिय पुँजीपति वर्गले आफ्नै देशका कच्चा पदार्थ प्रयोग गर्छ, उद्योग धन्दाहरूको विकास गर्न चाहन्छ। राष्ट्रिय उद्योग धन्दाहरू, त्यो राष्ट्रिय उद्योग धन्दाको आधारमा बजारको विकास गर्न चाहन्छ र नेपालको औद्योगिक क्षेत्रलाई बलियो बनाउन चाहन्छ। त्यो चाहिँ राष्ट्रिय पुँजीपति वर्ग। तर दलाल पुँजीपति वर्गको चरित्र यो होइन। अहिले यो दलाल पुँजीपति वर्ग चाहिँ आजका सत्तामा बसेकाहरूको वरिपरि त्यही पुग्छ र राज्य सत्ताका वरिपरि बसेर त्यसैले बढी प्रभाव पार्छ। त्यो प्रभाव पार्ने कुराहरूमा एउटा कम्युनिस्ट पार्टीको अध्यक्षलाई सबभन्दा घिनलाग्दो रूपले प्रभाव पारेको उदाहरण खोज्ने हो भने फेरि पनि खड्ग प्रसाद शर्मा ओलीकै नपुग्नु पर्ने सबभन्दा बढी मात्रा। र यसरी यस्ता मानिसहरूलाई समेत प्रभावित पारेर त्यो दलाल पुँजीपति वर्गले शासन गरिरहेको छ। त्यसैले समाजवादी क्रान्तिको निशाना भनेको चाहिँ दलाल पुँजीपति वर्ग। त्यो निशानाका विरुद्ध अरू सबै वर्गहरूले, राष्ट्रिय पुँजीपति वर्ग, निम्न पुँजीपति वर्ग, किसान र मजदुरहरू अथवा श्रमिक वर्ग आदिलाई गोलबन्द गर्ने, व्यापक रूपले मोर्चाबन्दी गर्ने, यो मोर्चाबन्दी भनेको वर्गीय संयुक्त मोर्चा। यो वर्गीय संयुक्त मोर्चा निर्माण गर्ने काम हाम्रो समाजवादी क्रान्तिका हतियार निर्माण गर्ने काममा दोस्रो हतियार। यो हतियार अत्यन्त प्रभावशाली ढङ्गले हामीले बनाउन सक्नुपर्छ। तब मात्रै समाजवादी क्रान्तिलाई हामी अगाडि बढाउन सक्छौँ। कहिलेकाहीँ यो वर्गीय संयुक्त मोर्चा मात्र होइन, हामीले राजनीतिक मोर्चाहरू पनि बनाउनु पर्ने हुन्छ। राजनीतिक मोर्चाहरू पनि हामीले विभिन्न कालखण्डमा विभिन्न रूपका बनाउँदै आएका छौँ। अहिले 5 दलीय गठबन्धन भनेको त्यस्तै राजनीतिक मोर्चा। राजनीतिक मोर्चाहरू कार्यनीतिक मोर्चाहरू हुन्छन्, संयुक्त वर्गीय मोर्चाहरू दीर्घकालीन रूपका मोर्चाहरू हुन्छन्। वर्गीय संयुक्त मोर्चा यो समाजवादी क्रान्तिको कालखण्डभरि जारी रहन्छ, तर राजनीतिक मोर्चाहरू तत्कालिक आवश्यकताका उपजको रूपमा गठित हुने गर्छ र तिनीहरू एक पटक एक खालको गठन हुन्छ, अर्को पटक अर्कै खालको, अनेक रूप बदलिन सक्छ, किनभने तिनीहरू कार्यनीतिक मोर्चाहरू। अहिले हाम्रो देशमा 42 महिने जुन सरकार बन्यो, त्यो सरकारले देशलाई अस्थिरतातर्फ लग्यो। त्यो सरकारले देशको संविधान तोड्ने काम गर्यो। त्यो सरकारले देशको संसदलाई तोड्ने काम गर्यो र त्यो सरकारले देशको गणतन्त्र, समावेशी लोकतन्त्र आदिमाथि खतरा पैदा गर्यो। त्यसले गर्दाखेरि त्यो खतराका विरुद्ध, त्यो अस्थिरताका विरुद्ध हामीले नयाँ ढङ्गले गोलबन्दी गर्नुपर्ने आवश्यकता उत्पन्न भयो देशमा। र 5 दलीयको गठबन्धन भनेको त्यो खतराले उत्पन्न गरेको त्यो गठबन्धन। त्यसैले यो 5 दलीय गठबन्धनको उद्देश्य के हो? उद्देश्य के हो भन्दाखेरि हामीले लोकतन्त्रलाई बचाउनुको लागि, संसदलाई बचाउनुको लागि, हामीले संविधानलाई बचाउनुको लागि, गणतन्त्र बचाउनुको लागि, यो समावेशी लोकतन्त्र बचाउनुको लागि र मुलुकमा स्थिरता कायम गर्नको लागि, स्थिरता कायम गर्नको लागि हामीले यो खालको मोर्चाबन्दी अहिले गर्नु पर्यो। यसरी यो मोर्चाबन्दी निर्माण भएको छ। यो आम समाजवादी क्रान्तिको विभिन्न कालखण्डहरूमा हामीले अपनाउनु पर्ने विविध कार्यनीतिमध्ये एउटा कार्यनीति हो। त्यो कार्यनीतिको रूपमा हामीले अपनाएका छौँ। कार्यनीतिहरू त बदलिन्छन्। अब चुनाव हुँदैछ, चुनावी वर्षमा हामी प्रवेश गरेका छौँ। अब यो चुनावी वर्ष पछाडि कार्यनीति बदलिन पनि सक्छ। अहिलेको मोर्चाबन्दी फेरिन पनि सक्छ। फेरिएन, नयाँ ढङ्गले अझै प्रगतिशील कार्यक्रममा एकताबद्ध हुने स्थिति बने, नराम्रो कुरा होइन। तर अहिलेकै चुनावमा कतिको मजाले एकताबद्ध हुन्छ भन्ने प्रश्न हाम्रो सामु छन् होइन। कति हामीले बनाएका नीतिहरूलाई लागू गर्न सकिन्छ भन्ने प्रश्नहरू हामीसँग छन्।
भने अब त्यतातिर हामी अहिले धेरै आशावादी हुँदैन। तर हामीले वर्गीय संयुक्त मोर्चा बनाएर जाने कुरा चाहिँ हामीले गर्नै पर्छ। यो दोस्रो हतियारको कुरा। अब तेस्रो हतियारको कुरामा भन्छु, तेस्रो हतियार भनेको वर्ग सङ्घर्ष हो कमरेड, बहुआयामिक वर्ग सङ्घर्ष। हामीले राष्ट्रियताका निम्तिको सङ्घर्षलाई जारी राख्नुपर्छ। अझै हाम्रो सिमाना अङ्कित भएको छैन। हामीले कालाफेरीदेखिका जुन सिमानाहरू, ती सिमानाहरूलाई हामीले अङ्कित गर्नुपर्नेछ, हाम्रो देशमा समावेश गर्नुपर्नेछ। ती समस्याहरू हाम्रो सामु छँदैछ। राष्ट्रियताका निम्तिको सङ्घर्षलाई हामीले लगातार अगाडि बढाउनु पर्नेछ। त्यस्तै लोकतन्त्रमाथि कुनै खतरा उपस्थित हुन्छ, हामीले त्यो खतराका विरुद्ध पनि लड्नुपर्ने हुन्छ। समाजवादका निम्ति हामीले आम रूपमा नयाँ वातावरण बनाउनु पर्नेछ। त्यो समाजवादका निम्ति वातावरण बनाउनुको लागि हामीले काम गर्नुपर्नेछ। त्यसरी नै महँगी बढ्छ, महँगीका विरुद्ध हामीले आवाज उठाउनुपर्छ। हाम्रो वातावरण बिग्रन्छ, वातावरण बनाऊ, त्यसलाई रक्षा गर भनेर आवाज उठाउनुपर्ने हुन्छ। यहाँ हाम्रो हिमाल पग्लिरहेको छ। हेर्नुहोस् त, हिमाल विगत 100 वर्षमा कति पग्लियो अरे भन्दाखेरि 40% हिमाल समाप्त भयो। अब अर्को 100 वर्षमा 40% पग्लियो भने हाम्रो देश मरुभूमि भयो। त्यसकारण हामीहरू जो बाँचिरहेका छौँ, हामीले हाम्रा सन्ततिको लागि काम गर्नुपर्ने हुन्छ। कमरेड, सन्ततिको लागि हामीले काम गर्नुपर्ने आवश्यकता छ। यो देशको अस्तित्वको लागि हामीले काम गर्नुपर्ने आवश्यकता छ। यस्ता विषयहरूमा हामीले व्यापक जनमत निर्माण गर्नुको लागि आन्दोलनहरू सङ्गठित गर्नुपर्ने आवश्यकता हुन्छ। यस्ता विविध रूपका वर्ग सङ्घर्षहरूलाई हामीले विकास गर्नुपर्ने हुन्छ। तब मात्रै हामी एउटा चाहिँ यो 3 प्रकारका हतियारहरू, पार्टी सङ्गठन, संयुक्त मोर्चा, वर्ग सङ्घर्षका 3टा हतियारहरूलाई प्रयोग गरेर हामी समाजवादी जनमतहरू निर्माण गर्ने, समाजवादी सङ्गठन निर्माण गर्ने र समाजवादी आन्दोलनलाई सशक्त बनाउँदै लाने कामहरू गर्दै हामी एकपछि अर्को आउने निर्वाचनहरू मार्फत पार्टीका शक्तिलाई हामी बलियो बनाउँदै लान सक्छौँ। पार्टीको शक्तिलाई बलियो बनाउँदै लाने भनेको अहिले जस्तो हामीले स्थानीय निकायको निर्वाचन गर्दैछौँ। स्थानीय निकायका निर्वाचनमा हामी 60%, 70%, 80% जित्छौँ भनेर अहिले हामी भन्ने अवस्थामा छैन। तर हामी अधिकतम रूपमा विजय प्राप्त गर्नको लागि अहिले लड्छौँ भनिरहेका छौँ। तर क्रमशः हामीले जित्नै पर्छ। हामीले 60, 70%, 80% जित्नै पर्छ। हामीले प्रान्तहरूमा पनि जित्नै पर्छ। हामीले माथि केन्द्रमा पनि जित्नै पर्छ। तब मात्रै हामी समाजवाद ल्याउने ठाउँमा हामी आइपुग्छौँ। त्यसो हुनाले हाम्रो यो लडाइँ अलि लामो, अलि जटिल, तर असम्भव छैन, दृढतापूर्वक अगाडि बढाउने लडाइँ। यो लडाइँलाई हामीले अगाडि बढाउँदै जानुपर्छ। तब मात्रै हामी वैज्ञानिक समाजवाद स्थापना गर्नेछौँ। अब वैज्ञानिक समाजवाद के हो भन्ने प्रश्न आउला है, त्यसबारेमा म अहिले थाती राख्छु, अर्को कुनै बेलामा तपाईँहरूलाई बताउँछु। अब तर चाहिँ नि वैज्ञानिक समाजवादमा पुग्नुभन्दा अगाडि हामी यो प्रवाहबाट अगाडि बढिरहेका छौँ र अहिले चाहिँ हामीहरू स्थानीय निकायको निर्वाचनको ठ्याक्कै एउटा चाहिँ अगाडिपट्टि हामी आइपुगेका छौँ, मुखमा आइपुगेका छौँ। अब यो स्थानीय निकायको निर्वाचन भनेको के हो, हामी के प्राप्त गर्न चाहन्छौँ यसबाट, यी चिजहरूको बारेमा अलिकति तपाईँहरूलाई प्रकाश पार्न चाहन्छु। स्थानीय निकायको निर्वाचन होस् अथवा त्योभन्दा माथिल्लो निकायको निर्वाचन होस्, निर्वाचनका क्रममा निर्वाचन अभियानहरू चल्छन्। यो निर्वाचनको अभियान भनेको आफैमा एउटा बृहत राजनीतिक अभियान, यो राजनीतिक अभियानको रूपमा चल्छ। यो राजनीतिक अभियान आफैमा वर्ग सङ्घर्षको अभियान पनि हो। यहाँ दलाल पुँजीपति वर्गका प्रतिनिधिहरू पनि जनतालाई ठग्न, जनतालाई मूर्ख बनाउन, जनतालाई दुरुपयोग गर्न आइरहेका हुन्छन्। अनि यहाँ समाजवादी क्रान्तिका प्रतिनिधिहरू पनि आफ्ना विचारहरू अगाडि सारेर जनतालाई जागरुक बनाउन, जनतालाई सङ्गठित गर्न अगाडि बढिरहेको अवस्था हुन्छ। उनीहरूको बिचमा टक्कर हुन्छ, टक्कर। यद्यपि त्यो कानुन सम्मत ढङ्गले बन्ला त्यो टक्कर, संविधान सम्मत ढङ्गले बन्ला त्यो टक्कर, तर टक्कर हुन्छ। त्यो आफैमा वर्ग सङ्घर्ष हो। त्यसकारणले यसलाई हामीले हाम्रो पार्टीका विचारहरू, नीतिहरू, सिद्धान्तहरू आदिलाई व्यापक रूपले राष्ट्रव्यापी बनाउने अभियानको रूपमा हामीले यसलाई उपयोग गर्नुपर्ने हुन्छ। सबभन्दा पहिलो कुरो। दोस्रो कुरा, यो अभियान चलाउने सिलसिलामा हामी स्थानीय निकायको निर्वाचनसँग सम्बन्धित भएर हामी एउटा घोषणापत्र ल्याउँदैछौँ।
त्यो घोषणापत्र मार्फत हामीले स्थानीय निकायको यो निर्वाचनको अभियान मार्फत हामी के गर्छौँ, हामी विजयी भयौँ भने के गर्छौँ, हामी स्थानीय निकायलाई कसरी सञ्चालन गर्छौँ, हाम्रा उद्देश्यहरू के हुन्छन्, हाम्रा नीति र कार्यक्रम के हुन्छन्, ती कुराहरूको बारेमा हामीले घोषणापत्र मार्फत आफ्ना कुराहरू अगाडि सारिरहेका छौँ। पार्टीका कुराहरू यो घोषणापत्र मार्फतका र हाम्रा पार्टीका जो विचार छन्, नीति छन्, सिद्धान्त छन्, त्यसलाई हामीले राष्ट्रव्यापी रूपमा आम जनताको बिचमा हर पालिका, हर वार्ड, हर टोल, हर बस्ती र हर घरमा हामीले पुर्याउने गरिकन हाम्रा प्रचार अभियानहरूलाई हामीले सञ्चालन गर्नुपर्छ, ताकि यो बेला जनता सबभन्दा बढी जागरुक भएको बेला हुन्छ। कमेडहरू, तब हामी देशका अनेकन कुना काप्चाबाट छौँ यहाँ होइन, 77 जिल्लाका हामी प्रतिनिधिहरू छौँ यहाँ। ती 77 जिल्लामा हामीले हाम्रो पार्टीका विचार, नीति र सिद्धान्तहरूलाई व्यापक जनताको बिचमा पुर्याउनुपर्छ। यो विचार लिएर जाने कुराहरूमा हाम्रो कसैसँग मोलतोल हुँदैन, हामी कसैसँग कुनै पनि प्रकारको सम्झौताहरू गर्दैन। हाम्रा विचारहरू स्वतन्त्र रूपले लानुपर्छ। यो क्रान्तिकारी सर्वहाराहरूको सबभन्दा पहिलो कर्तव्य। तर चुनावी अभियानको सन्दर्भमा हामीले जति बेला उम्मेदवारहरू उठाउँछौँ अनि सिटहरू विजय प्राप्त गर्ने गर्छौँ, त्यस्ता सवालमा हामी एक आपसमा चाहिँ नि विभिन्न ढङ्गले मिलेर पनि अगाडि बढ्छौँ। बढीभन्दा बढी सिट हासिल गर्नको निम्ति हामी विभिन्न ढङ्गले एक आपसमा सम्झौता, सहमतिहरू पनि गर्छौँ। तर विचारमा चाहिँ हामी सहमति गर्दैनौँ। विचार स्वतन्त्र रूपले लानुपर्छ र अरू कुराहरूमा चाहिँ विभिन्न ढङ्गले सहमतिहरू पनि गर्नुपर्छ। त्यो ढङ्गले हामीले जानुपर्ने हुन्छ यो अभियानको सन्दर्भमा। अब यो अभियानमा चलिरहँदाखेरि हामी बढीभन्दा बढी कसरी हाम्रो शक्तिलाई एकजुट गर्ने, परिचालित गर्ने र बढीभन्दा बढी सिट नेकपा एकीकृत समाजवादीका प्रतिनिधिहरूलाई कसरी दिलाउने, त्यो कुराहरूमा हामीले हर पालिकाहरूभित्र लड्नुपर्छ, लडाइँ लड्नुपर्छ। जो अहिले हामी 5 दलको संवाद गरिरहेका छौँ, त्यो संवादका प्रत्येक थलाहरू हाम्रा लडाइँका थलाहरू हुन्, सङ्घर्षका थलाहरू। ती एकताका थलाहरू पनि हुन्, सङ्घर्षका थलाहरू पनि। सङ्घर्षबाट एकता प्राप्त हुन्छ। त्यो सङ्घर्षबाट उन्नत स्तरको एकता प्राप्त गर्न हामीले कोसिस गर्नुपर्ने हुन्छ। त्यसरी हामीले चाहिँ नि ती थलाहरूमा बढीभन्दा बढी हाम्रा प्रतिनिधिहरूलाई विजय गराउने आधार, सिट दिलाउने आधारहरू हामीले तयार गर्नुपर्छ र निर्वाचनको अभियानहरूलाई अगाडि बढाइरहँदाखेरि विभिन्न कुराहरूमा हामीले तयारीलाई अगाडि बढाउनुपर्छ। जस्तो उदाहरणको लागि हामीले यो अभियान आफैमा एउटा कानुनी अभियान भएको हुनाले हामीले चाहिँ नि सम्बन्धित ऐन अर्थात् स्थानीय निकाय निर्वाचन ऐनको हामीले निकै गहिरो अध्ययन गर्नुपर्छ। हामी सबै अध्ययन गर्ने र गराउने, जनतालाई पनि सिकाउने, यी कामहरूमा हाम्रो भूमिका हुनुपर्छ। हाम्रो कतिपय मानेमा हाम्रो निम्ति अनुकूल छ, किनभने त्यो धनाढ्यहरूको निम्ति पैसाका डङ्गु एक छौँ, सबै अरू एकातिर लागे पनि हामी एक्लै पनि जित्छौँ। कमरेड, अहिले पनि जित्छौँ हामी। त्यो अवस्थामा हामी गएकै छौँ। तर कैयौँ ठाउँमा हामी अझै यथोचित शक्तिमा उठिसकेका छैनौँ। त्यसो हुनाले ती सबै ठाउँहरूमा हाम्रो शक्तिलाई विकास गर्ने, विस्तार गर्ने, तर सुदृढ गर्ने स्कोप अझै ठुलो छ। त्यो ठुलो स्कोपलाई हामीले दरो गरी पक्राउनुपर्छ र यो अभियानको दौरानमा हाम्रो शक्तिलाई व्यापक रूपले विकास गर्ने कुराहरूमा हामी बढीभन्दा बढी मात्रामा लाग्नुपर्ने हुन्छ। यसरी हाम्रो पार्टी अहिले एउटा विद्रोहबाट जुन ढङ्गले बन्दै आएको छ, यो विद्रोहबाट बन्ने प्रक्रिया अहिले पनि जारी छ। यो विद्रोह अहिले पनि जारी छ, देशव्यापी रूपमा जारी छ। भर्खरै पनि यो एमाले गुटतिर लागेका मान्छेहरू यतातिर आइरहेका छन्, टिका लगाइरहेका छन्, पार्टीमा प्रवेश गरिरहेका छन्। यो क्रम जारी छ। यो भनेको विद्रोह जारी। यो विद्रोह अझै पछिसम्म जारी रहन्छ, निकै लामो समयसम्म जारी रहन्छ, जबसम्म त्यो अवसरवादी गुट राष्ट्रव्यापी रूपमा उठ्नै नसक्ने गरिकन धुलोमा पल्टिँदैन। कमेडहरू, त्यस बेलासम्म यो विद्रोह जारी रहन्छ र विद्रोहलाई हामीले सङ्गठित गरिरहनुपर्ने हुन्छ। अवसरवादलाई कहिले पनि माया गर्नु हुँदैन, प्रतिक्रियावादलाई कहिले पनि माया गर्नु हुँदैन। अवसरवाद भनेको यस्तो कीटाणु हो जसले तपाईँ हाम्रो अग्रयात्रालाई जहिले पनि अप्ठ्यारो पारिरहेको हुन्छ, अवरोध खडा गरिरहेको हुन्छ। त्यसो हुनाले त्यो अवसरवादलाई हामीले चकनाचुर पार्ने काममा ध्यान दिनुपर्छ। तर साथीहरूलाई, कम्युनिस्टहरूलाई, व्यक्तिलाई रूपान्तरण गर्ने कुरामा पनि हामीले ध्यान दिनुपर्छ। अवसरवादलाई धुलो चटाउनुको अर्थ
प्रत्येक व्यक्तिले धुलो चाटुन् भन्ने चाहिँ होइन। हामीले यो कुरालाई फरक गर्नुपर्छ। व्यक्तिलाई रूपान्तरण गर्ने, अवसरवादलाई चकनाचुर गर्ने, यो कुरामा हामीले स्पष्ट दृष्टिकोण राखेर अगाडि बढ्नुपर्छ र यो अवसरवाद विरोधी सङ्घर्षलाई एकदम राष्ट्रव्यापी रूपमा तल टोलसम्म पुर्याउने हिसाबले, घर घरसम्म पुर्याउने हिसाबले सम्पर्क मञ्चले व्यापक रूपले भूमिका खेल्नुपर्छ। कमरेडहरू, तपाईँहरूले दिने सन्देश यो देशका 77 जिल्ला र 753वटै पालिकाहरूमा ध्वनित प्रतिध्वनित हुन्छ। यसो हुनाले तपाईँहरू सजग हुनु। तपाईँहरूको काँधमा इतिहासले बडो महत्त्वपूर्ण भूमिका अहिले राखिदिएको छ। हामी सजग हुनुपर्छ, हामी सचेत हुनुपर्छ र आफ्नो भूमिका निर्वाह गर्नुको लागि हामीले एकदमै यति बेला बढी गतिशील हुनु जरुरी छ। यो 1 महिना तपाईँ हामीले अब म के भन्न चाहन्छु भने यो 1 महिना, योभन्दा अगाडि हामी कोही 8 घन्टा सुत्थ्यौँ होला, कोही 10 घन्टा पनि सुत्थ्यौँ होला, बिहान पनि घाम माथि जुवा आउन्जेल पनि सुत्थ्यौँ होला कोही। तर कमेडहरू अब हामी 6 घन्टा बढी चाहिँ नसुत्यौँ। 6 घन्टाभन्दा उताको सम्पूर्ण समय अब हामी पार्टीलाई दिउँ, क्रान्तिलाई दिउँ, जनतालाई जगाउने काममा लगाउँ। हामी त्यो लगाउने काम गऱ्यौँ भने मात्रै हामी देशलाई जरा जुरुप पारेर उठाउन सक्छौँ र हाम्रो पार्टीको वेब राष्ट्रव्यापी रूपमा हामी फैलाउन सक्छौँ। र चाँडोभन्दा चाँडो अहिले हामीले 6 महिनामा जुन ढङ्गको पार्टी निर्माण गरेका छौँ कमेडहरू, अब आउने मैले भनिसकेँ 1 वर्ष 2 वर्षको अवधिमा यो देशमा नेकपा एकीकृत समाजवादी पार्टी वास्तवमा एउटा निर्णायक पार्टीको रूपमा, कम्युनिस्ट आन्दोलनको एकीकृत केन्द्रको रूपमा यो पार्टी स्थापित हुनुपर्छ। त्यो स्थापित गर्ने उद्देश्यका साथ हामीले अगाडि बढ्नुपर्छ र हाम्रा 77 जिल्लामा अब हामीले नेकपा एकीकृत समाजवादीका किल्ला निर्माण गर्ने ठाउँमा हामी अगाडि बढ्नुपर्छ। अब यहाँभन्दा लामो मैले भने अब अध्यक्ष कमेटी पनि आउनुभएको छ, उहाँले पनि केही कुरा तपाईँहरू राख्नु नै पर्नेछ। 3वटा नारा लगाउँछु, त्यो नारामा मलाई साथ दिनु होला। नेकपा एकीकृत समाजवादी जिन्दाबाद, नेकपा एकीकृत समाजवादी जिन्दाबाद, नेकपा एकीकृत समाजवादी जिन्दाबाद। भोट केमा कलममा, भोट केमा कलममा। कमेडहरू, यो सूर्य भन्ने चिजलाई लेख्ने पनि कलम हो अनि रुख लेख्ने पनि कलम नै हो। निर्वाचन आयोगले खडा गरेका सम्पूर्ण चिन्हहरूलाई लेख्ने कलम नै हो। यो कलमलाई यसै कारणले हामीले एकदमै माथि उठाएर लानुपर्ने हुन्छ। त्यसकारण अरू एकपटक भन्नुहोस्, भोट केमा कलममा। 77 जिल्ला लाल किल्ला, 77 जिल्ला लाल किल्ला। ल अब आउने दिनमा हामीले 77 जिल्लालाई लाल किल्ला बनाउने यो सङ्कल्प लिएर अगाडि बढौँ कमेडहरू। पार्टी निर्माण गर्ने कुरा सजिलो छैन। हामीले निर्माण गरिरहेको यो पार्टी एउटा विशेष परिस्थितिमा गरेका छौँ। यस बारेमा धेरै कुराहरू तपाईँहरूका माझमा प्रस्तुत भइसकेको छ। यो प्रश्न उठ्ने गर्दछ कि यो पार्टी नयाँ हो कि यो पार्टी पुरानो हो। दुईटै आफ्नो ठाउँमा हाम्रो साथमा लागेको पाइन्छ। अलमलमा परेकाहरू या विकृतिमा फँसेकाहरू या स्वार्थमा डुबेकाहरू अर्कोतिर पाखा लागेको पाइन्छ। कतिपय इमान्दार मान्छेहरू अहिले पनि आउँदै हुनुहुन्छ। यो आउने सिलसिला जारी छ। म सबैभन्दा पहिले अहिले पार्टीमा प्रवेश गर्नुभएका हाम्रो अत्यन्तै लोकप्रिय कलाकारलाई हार्दिक स्वागत गर्न चाहन्छु। तालीको धन्यवाद। आजै कपिल वस्तुमा बाणगङ्गामा पनि विभिन्न पार्टी परित्याग गरेर हाम्रो पार्टीमा त्यहाँ आउनुभयो। जुनसुकै कार्यक्रममा पनि पार्टी प्रवेश गर्ने अनिवार्य एजेन्डा हुने गरेको पाइन्छ। जुनसुकै कार्यक्रमहरूमा
हजारौँ मान्छेहरूको उपस्थिति हामी देख्ने गरिरहेका छौँ। अर्थात् हाम्रो पार्टीको आकर्षण जनताको माझमा राम्रो छ। कुरो यति मात्रै हो, समय थोरै भइदियो। यदि 1 वर्षको समय हामीले पाइदिएको भए, त्यसपछि चुनावमा हामी उत्रन पाएको भए हाम्रो वास्तविक शक्ति हामी देखाउन सक्ने थियौँ। तर छोटो समयमा हामीले चुनावमा भाग लिन जानु परिरहेको छ। हाम्रो शक्तिको बारेमा विभिन्न पार्टीहरूलाई अझै पनि भ्रम छ। त्यो भ्रम भएको हुनाले कता कता हामीमाथि अपमानपूर्ण व्यवहार गरेको कुरा पनि सुन्नमा आइरहेछ। हामीले भन्ने गरेका छौँ, यसरी आफ्नो शक्तिको अति मूल्याङ्कन गर्ने काम नगर्नुहोस् र हाम्रो शक्तिको अवमूल्यन गर्ने काम पनि नगर्नुहोस्। हाम्रो शक्ति निर्णायक शक्तिको रूपमा रहने गरेको छ। यही निर्णायक शक्तिको रूपमा भएको हुनाले नै केपी ओलीको समूहलाई हामीले जसरी बादशाहलाई घोडाबाट तल झारिन्छ, त्यो सत्ताको उचाइबाट हामीले सगरमाथाबाट भुइँमा पछार्नका लागि निर्णायक भूमिका खेलेका छौँ। यो चेतना भया, यो होस् होस्, ख्याल गर्नुहोस्। फेरि षड्यन्त्रहरूको तानाबाना बुनेर झन्डै फेरि सत्ताको उचाइमा पुग्ने कोसिस भइसकेका छ। त्यसलाई पनि विफल पारेर, चाहे त्यो एमसीसीको नामबाट होस्, चाहे षड्यन्त्रपूर्ण अनेक निकायको भित्र बसेका मान्छेले बनाएका योजनाहरू हुन्, ती सबैलाई विफल पारेर हामीले केपी ओलीका दुराकांक्षालाई असफल पारेका र हामीले बरु धेरै त्याग गरेका छौँ। सबै चुनौतीहरूको सामना गरेका छौँ र यी सबै चुनौतीहरूको सामना गर्ने क्रममा नै आज देशको राजनीतिलाई ठिक ठाउँमा उभ्याएका छौँ। यदि केपी ओली सत्तामा भइरहेको भए उनले के गर्ने थिए भन्ने कुरा मैले व्याख्या गर्नु पर्दैन। उनले भएको सत्ताबाट उनलाई चित्त बुझेन, भएको पावरबाट उनलाई चित्त बुझेन। उनी एकल 2/3 बहुमत, अझै सम्भव हुन्छ भने 3/4 बहुमत ल्याएर हुकुम चलाउन खोजिरहेका थिए। पार्टीलाई सल्लाह नगरिकन, पार्टीमा छलफलै नगरिकन उनले प्रतिनिधिसभालाई भङ्ग गरेका थिए। प्रतिनिधिसभालाई भङ्ग गर्नुको पछाडि उनको नियत बेठिक थियो। नियत बेठिक थियो, उद्देश्य गलत थियो, तरिका पनि गलत थियो। संविधानले दिँदै नदिएको अधिकारलाई यदि कुनै प्रधानमन्त्रीले प्रयोग गर्न खोज्यो भने त्यसले गलत नजिर स्थापित गर्छ। संविधानकै धज्जी उडिसकेपछि, संविधान नै कागजको खोस्टोमा परिणत भइसकेपछि यो देशमा कानुनको राज रहँदैन। देशमा कानुनको शासन स्थापित गर्नु छ भने संविधानको पालना गर्ने काम सत्तामा बसेकाहरूबाट हुनुपर्दछ। अदालतले नियन्त्रण गर्दा गर्दै पनि, विपक्षमा फैसला गर्दा गर्दै पनि फेरि जुन उन्मादका साथ उनले प्रतिनिधिसभा दोस्रो पटक भङ्ग गरे, त्यसमा उनलाई के लागेको थियो भने मैले जे भन्छु राष्ट्रपतिले त्यही गर्छ, मेरो सेटिङ मिलेको छ। त्यो कुरालाई अदालतले फेरि समर्थन गरिदिइहाल्छ। उनले सोचे अनुसारको यदि सभामुख पनि भइदिएको भए के हुन्थ्यो होला यो देशको हालत। प्रधानमन्त्री त्यस्तो संविधानको व्याख्या गर्ने
प्रधान न्यायाधीश त्यस्तो अनि जुनसुकै कुरालाई पनि वैधानिकता प्रदान गर्ने अन्तिम निकाय राष्ट्रपति पनि त्यस्तो अनि संसद चलाउनका लागि जिम्मेवारी पाएका सभामुख पनि त्यस्तै भइदिएको भए के हुन्थ्यो होला हालत। त्यसो हुनाले मैले भन्ने गरेको छु कि कसैले भन्ने गर्दछन् कार्यकारी प्रमुख राष्ट्रपतिलाई बनाउनुपर्छ भन्ने धारणा ठिक हो भन्ने गरेकालाई मैले भन्ने गरेको छु। यो नेपाली मनस्थितिलाई, नेपाली व्यवहारलाई, नेपाली चिन्तनलाई बुझेर मात्रै गर्नुहोस्। राष्ट्रपति निर्वाचित भएको भए कसैको केही चल्ने थिएन। कमसेकम संसद नामको अङ्ग भएको हुनाले बहुमत र अल्पमतको कुनै अर्थ रह्यो। बहुमत आफ्नो विपक्षमा गएको हुनाले मान केपी ओलीले संसदको सामना गर्न सकेनन्। उनका विपक्षमा पार्टीभित्र 2/3 व्यक्ति उनको विपक्षमा भएको हुनाले पार्टीलाई पनि उनले पङ्गु बनाए र प्रतिसभा र संसदलाई पनि पङ्गु बनाउन खोजे। प्रतिसभा उनको इशारामा चल्ने अवस्था भएन, मन परी गर्ने स्थिति बनेन। त्यसपछि उनले सत्ताको दुरुपयोग गरेर असंवैधानिक कदम चाले। त्यसैले पहिलो दृष्टिमा हामीले संविधानलाई जोगाउने काम गरेका छौँ, संविधानको रक्षा गर्ने काम गरेका छौँ र यो अत्यन्तै न्यायोचित काम, अत्यन्तै जायज काम। त्यसो हुनाले कुनै पनि कमरेडहरूले, कुनै पनि साथीहरूले कसैले यो सोध्यो भने त्यही पार्टीभित्र बसे हुन्थ्यो नि, त्यसैभित्र विद्रोह गर्न सकिन्थ्यो नि, त्यहीबाट सुधार्न सकिन्थ्यो नि भन्ने प्रश्नको तपाईँ जवाब दिन सक्नुहुन्छ। मलाई पनि सोध्ने गरेका छ। मैले त्यही सुधार्छु भन्ने ठान्ने मान्छेहरूको त्यहाँ हरिबिजोग भएको छ। जुन मान्छेले 18 महिनासम्म 3 महिनामा बस्नुपर्ने बैठक पार्टीको विधानले व्यवस्था गरेको भयो। 18 महिनासम्म बैठक नबोलाउने, बैठक भनेपछि उनलाई एलर्जी हुने, एकलौटी आदेश जारी गर्न खोज्ने, आफ्नो आशय पासेलाई मात्रै जिम्मेवारी दिने, आफूसँग सहमत नहुने मान्छेलाई पाखा लगाउने, यसरी पार्टीभित्र काखा र पाखाको प्रभाव प्रवृत्ति, पार्टीभित्र व्यक्तिवादको व्यापक प्रकोप र त्यो व्यक्तिवाद सत्तामा पुगिसकेपछि सत्ताको उन्माद र सत्ताको उन्मादले गर्दाखेरि अनि विचार सिद्धान्त सबै गौण हुन पुगे। विचार र सिद्धान्त गौण हुन पुगे। व्यक्तिले जे गर्यो त्यसलाई सबैले समर्थन र साथ दिनुपर्ने भयो। हामीले त्यो कुरालाई स्वीकार गरेनौँ। हामी कम्युनिस्ट आन्दोलनमा लागेका मान्छेहरू, हामी मार्क्सवाद लेनिनवादबाट प्रेरित हुँदै अगाडि बढेका हौँ र कम्युनिस्ट पार्टीलाई सबैभन्दा वैज्ञानिक तरिकाले चलाउनु पर्दछ भन्ने मान्यता बोकेर जनवादी केन्द्रीयताको सिद्धान्तलाई अवलम्बन गर्दै चल्नेहरू हो। कम्युनिस्ट पार्टीभित्र विचारको बहस चलाउन पाउनु पर्दछ र विचारको बहसमा टुङ्गो लगाउने अधिकार पार्टीका सदस्यहरूको हातमा, कार्यकर्ताहरूको हातमा दिनु पर्दछ र त्यहाँबाट फैसला भएको कुरालाई सबैले मान्न बाध्य हुनुपर्छ। कम्युनिस्ट पार्टीमा व्यक्तिवादिता होइन, कमिटी प्रणाली हुनुपर्छ। कम्युनिस्ट पार्टीमा व्यक्तिले के बोल्छ भन्ने होइन, त्यो मार्क्सवाद सङ्गत हुनुपर्दछ। त्यो द्वन्द्वात्मक भौतिकवादको दर्शनसँग मेल खानु पर्दछ। वर्ग दृष्टिकोणमा प्रष्ट हुनु पर्दछ। तर तपाईँ एउटा चिजलाई हेर्नुहोस्, कुनै पनि क्षेत्रमा केपी ओली
ठिक ठाउँमा छैन, दृष्टिकोण ठिक छैन, व्यवहार पनि ठिक छैन, चिन्तन ठिक छैन, संस्कार पनि ठिक छैन, बोलीचाली ठिक छैन र जनताको पीर मार्गमा कुनै संवेदनशीलता पनि छैन। कुनै कुराहरूको गहिरो अध्ययन गरेर देशको विकासको निम्ति उपयोगी भने ठानेर अगाडि सार्नु पनि छैन। हावादारी कुरा गरेर कहिले पानी जहाजको कुरा गरेका छ, कहिले घर घरमा ग्यासको पाइप जोड्ने कुरा गरेका छ, कहिले म्याग्दीसम्म रेल जाने भएको हुनाले सोमबार टिकट काट्न गइहाल्नुहोस् भनेर मान्छेलाई उरालिया छ। नचाहिने ढङ्गले टावरमा अर्बौं रुपियाँ खर्च गरेका छ, तर जनताको पीडा र वेदनामा गर्नु छैन। यति र ओम्नी प्रकरणमा फस्नु छ, दलाल पुँजीलाई प्रोत्साहन दिनु छ, राष्ट्रिय पुँजीलाई हौसला दिनु छैन। कृषिको आधुनिकीकरण र वैज्ञानिकरण गर्ने कुरामा ध्यान केन्द्रित गर्नु छैन। शिक्षा र स्वास्थ्यमा जनताको अधिकारलाई सुनिश्चित गर्नु छैन। समाजमा भएका विकृति विसङ्गतिलाई हटाउनु छैन। समाजवादका मूल्य र मान्यतालाई लागू गर्नका लागि अग्रसरता लिनु छैन। समाजवाद भनेको सामाजिक न्यायको सिद्धान्त, समाजवाद भनेको सामाजिक समानताको सिद्धान्त, समाजवाद भनेको देशको आवश्यकता अनुसारको विकासको दिशा अवलम्बन गर्ने विचारको नाम र समाजवाद भनेको जनतालाई समृद्ध जीवनको सुनिश्चित गर्ने सिद्धान्त। यी समाजवादका चारवटा आधारभूत कुराहरू त्यसले सामाजिक न्यायको प्रत्याभूति गर्छ कि गर्दैन, त्यसले समानताको दिशामा देशको अर्थतन्त्रलाई या समाजलाई लान्छ कि लाँदैन, त्यसले विकासलाई, देशको आवश्यकता अनुसारको विकासलाई गति दिन्छ कि दिँदैन र जनतालाई समृद्ध जीवनको सुनिश्चितता गर्छ कि गर्दैन। यी मान्यताहरू लागू हुन सकेनन् भने कुरा समाजवादको काम पुँजीवादको हुन्छ। पुँजीवाद र समाजवादमा रहेको मूल भिन्नता के? समाजवाद जनताको समस्यालाई केन्द्रबिन्दुमा राखेर सोच्दछ, पुँजीवाद पुँजीपतिको मुनाफालाई केन्द्रबिन्दुमा राखेर सोच्दछ र पुँजीपतिहरूले मुनाफाका लागि जनताको ज्यान जोखिममा राख्न तयार हुन्छन् र उनीहरूलाई मुनाफा मात्रै चाहिन्छ। कोरोना महामारीको बेलामा हेर्नुहोस्, या विभिन्न ठाउँहरूमा उनीहरूले दलाल पुँजीले जो गर्ने गरेका कुकर्महरू हेर्नुहोस्, ती सबै ठाउँमा तपाईँ देख्नुहुन्छ उनीहरू जनताको समस्यालाई, जनताको पीडालाई वास्ता गर्दैन, मुनाफालाई वास्ता गर्छ। कसरी फाइदा हुन्छ? 1930 को दशकमा जब विश्वव्यापी मन्दी आएको थियो, यो तपाईँलाई जानकारी होस्, ठुल्ठुला देशहरूमा खाद्यान्नको भण्डार थियो, मान्छेले उपभोग गर्ने सामग्रीहरू पर्याप्त मात्रामा थिए, तर मान्छेले किन्ने पैसा मान्छेको हातमा थिएन। सबै पैसा पुँजीपतिको हातमा गइसकेको थियो। अनि पुँजीपति वर्गले के गर्यो भने त्यो खाद्यान्न जनताको माझमा बाँडेन, उसले समुद्रमा फालिदियो। समुद्रमा फालेर अभाव सृजना गर्यो, कृत्रिम अभाव, र कृत्रिम अभाव सृजना गरिसकेपछि वस्तुको भाव बढाएर मुनाफा फेरि कमाउन थाल्यो। त्यसले ठुलो सङ्कट निम्ति आयो। अनि त्यो सङ्कटले गर्दाखेरि युरोपका देशहरूले पनि समाजवादका केही पक्षहरू उनले ग्रहण गर्न बाध्य हुनुभयो, किन समाजवादको मूल जोड नै जनताको सुन्दर जीवन हो। त्यही मान्यतालाई लिएर हामी एकीकृत समाजवादी पार्टी अगाडि बढेको छ। त्यसैले कम्युनिस्ट पार्टी जब क्रान्तिकारी बाटोबाट विचलित हुन्छ,
अनि उसको विचार भुत्ते हुन पुग्दछ, वर्ग दृष्टिकोण उसले जब छोड्न थाल्दछ, त्यसपछि त्यो पार्टीको कुनै उपादेयता रहँदैन। त्यस्तो अवस्थामा त्यस्ता पार्टीका विरुद्धमा विद्रोहको आवाज बुलन्द गर्नुपर्छ। जसरी पुष्पलालले विद्रोह गर्नुभएको थियो, हामीले पनि विद्रोह गर्यौँ। विद्रोह गरेर जायज काम गरेका छौँ, संविधान जोगाएका छौँ, गणतन्त्रको रक्षा गरेका छौँ, लोकतन्त्रको रक्षा गरेका छौँ। अग्रगमनको दिशामा देशलाई लिएर जानका लागि हामीले अनुकूल वातावरण बनाएका छौँ। केपी ओलीको सङ्गत दक्षिणपन्थी शक्तिहरूसँग छ। राप्रपा जस्तो कमल थापाको पार्टीसँग, विदेशीहरूको दलाली गर्ने पार्टीहरूसँग, राजावादी पार्टीहरूसँग, देशको हितमाथि कुठाराघात गर्ने पार्टीहरूसँग उनको साँठगाँठ देखिन्छ। हामीले वामपन्थी शक्तिहरूसँग एकता गरेका छौँ। लोकतान्त्रिक मूल्य र मान्यतालाई आत्मसात गर्ने पार्टीलाई साथमा लिएर जान चाहेका छौँ। त्यसो हुनाले हाम्रो गठबन्धन वामपन्थी र लोकतान्त्रिक गठबन्धन हो र हाम्रो लडाईँ दक्षिणपन्थी र प्रतिगामी गठबन्धनका विरुद्धमा हो। यो विचारलाई, यो कुरालाई हामी सबैले आत्मसात गर्नुपर्दछ र हामी ठिक न्यायको बाटोमा छौँ, सही बाटोमा छौँ, यो आत्मविश्वास हामीले राख्नुपर्दछ। हो यी सबै कुराको सन्दर्भमा नै अवश्य हाम्रो यात्रा सहज छैन। यात्रा कहिले पनि सहज रहेन। 2032 सालमा जब हामीले 2028 सालमा जब झापामा विद्रोह भयो, 2032 सालमा कोर्डिनेसन बनाइयो, कतिजना थियौँ हामी? कति थियो सजिलो? भएका मान्छेहरू 3 जना हामी थियौँ। 3 जना मानिस हामी गिरफ्तार भयौँ। अब त शून्य जस्तो भयो। जम्मा 8 जना मध्ये 3 जना, त्यो पनि 3 जना पोलिट ब्युरोका सदस्य। जम्मा 3 जना पोलिट ब्युरोका सदस्य हामी 3टै गिरफ्तार भयौँ। केन्द्रीय कमिटीबाट मान्छेलाई नेतालाई अगाडि सार्नुपर्ने स्थिति भयो। त्यस्तो अवस्था पार गरेर आएको हामीले आत्तिनुपर्ने केही आवश्यकता छैन। अत्यन्तै खुसीको कुरा के छ भने हामी 77 जिल्ला भन्थ्यौँ, रिपोर्टमा लेख्यौँ 76 जिल्लामा हाम्रो पार्टी पुगेको छ, कमिटी बनेको छ, जिल्ला स्तरीय कमिटी बनेको छ, तर 77औं जिल्लामा बनाउन सकेका थिएन। आजभन्दा 1 हप्ता पहिले मनाङ जिल्ला अन्तिम जिल्लामा पनि 29 सदस्यीय जिल्ला कमिटी गठन भएको म जानकारी गराउन चाहन्छु। त्यसो हुनाले 7 प्रदेश 77 जिल्ला, यो गीत अब सार्थक हुनेवाला छ। 7 प्रदेश 77 जिल्ला र यो 77 जिल्लाले मात्रै पुग्दैन। 753 वटा पालिकाहरूमा, सबै पालिकाहरूमा हामीले पुग्नुपर्छ। अहिलेसम्म हामी 753 को 2/3 पुगेका होलाौँ र यसबीचमा अझै कमिटीहरू बन्न थालेका होलान्, विस्तार भएको होला। त्यस हुनाले 753 वटा पालिकामा हामी पुग्नै पर्छ। 753 मा पुगेर मात्र हुँदैन। 6743 वटा वडाहरू छन्। यी 6743 वटा वडामा पनि हामीले पार्टी निर्माण गर्नुपर्छ। यी 6743 वटा वडामा पनि हामीले पार्टी कमिटी बनाउन सक्यौँ भने, जनवर्गीय सङ्गठनहरू निर्माण गर्न सक्यौँ भने, जनवर्गीय सङ्गठनको पनि शाखाहरू तलसम्म पुर्याउन सक्यौँ भने हजारौँ हजार कार्यकर्ताहरू हाम्रो वरिपरि हुनेछन्। अहिले पनि हजारौँ हजारको कुनै कमी छैन। हामीले सिङ्गो सङ्ख्यालाई हेर्ने हो भने आशा लाग्दो अवस्था छ। अस्तिको बालुवाटारमा बैठक बसेको थियो। बालुवाटारको बैठकमा पोखरामा एकीकृत समाजवादीले त्यहाँ दावा गर्दैछ भन्ने कुरा उठेपछि कसैले नकारात्मक टिप्पणी गरेछ। नकारात्मक टिप्पणी गरेको भने मैले
सुनिसकेपछि मैले पोखराको एउटा तथ्य अगाडि सार्ने। पोखराको तथ्य अगाडि सारेर मैले भने कि पोखरा महानगरपालिकामा मात्रै सिङ्गे कास्की जिल्लाको त कुरा छोड्नुहोस्, हामीसँग झन्डै 8,000 का त्यहाँ पार्टी सदस्यहरू, पार्टी कार्यकर्ताहरू छन्। 7-8,000 कार्यकर्ता हुनु भनेको के सजिलो कुरा हो? भोटर होइन, कार्यकर्ता, सङ्गठित सदस्य, क्रियाशील भएका सदस्यहरू। अझै जनवर्गीय सङ्गठनको सबै जोड्ने हो भने झन्डै 12,000 पुग्ने रहेछ। अनि एकीकृत समाजवादीको केही अर्थ छैन भने गफ हाँक्ने। म आज कपिल वस्तुबाट आउँदैछु, मैले सुने एउटा पार्टीले जम्मी एउटा पालिकामा, एउटा वडा होइन, एउटा पालिकामा 134 भोट पाएको रहेछ 2074 सालको चुनावमा। 134वटा भोट पाएकोले अहिले त्यहाँ त मेयर हाम्रो हुनुपर्छ भन्दो रहेछ। जबकि त्यो ठाउँमा हाम्रो शक्ति अत्यन्तै बलियो छ। त्यस हुनाले अलिकता गाह्रो छ। सिटको तालमेल गर्ने कुरा हामी गरिरहेका छौँ। गठबन्धनको तर्फबाट अगाडि बढ्ने कुरा गरिरहेका छौँ। तर गठबन्धन दलबाट जुन किसिमले वास्तविकताभन्दा पनि तलका कार्यकर्ताको कुरा मात्रै सुनेर चल्ने स्थिति बन्यो भने अप्ठ्यारो हुन्छ। फेरि चुनाव यस्तो बेला हो, यो सबै पार्टीमा हुँदो रहेछ। प्रत्येक मान्छेलाई चुनावमा उठ्ने चाहना हुँदो रहेछ। अनि उसको जमानत जपत हुने स्थिति भयो भने पनि उसले के भन्छ भने म त 2/3 बहुमतले जित्छु भन्दो रहेछ। चुनावको परिणाम आएपछि त्यो बेपत्ता हुन्छ, कहाँ हराएर त अरबमा पो पुगिसकेको छ भन्छ, बुकै देखाउँदैन। तर त्योभन्दा पहिले झगडा गरेर, हैरान रोएर कल्पेर झगडा गरेर टिकट जसरी पनि चाहियो भन्छ। अनि पछि उसले न्यूनतम भोट पनि पाउँदैन, जमानत पनि जपत हुन्छ। यो प्रवृत्ति सबै पार्टीमा हुने गर्दछ। त्यसो हुनाले नेताहरूले राम्ररी परिस्थितिको विश्लेषण गर्नुपर्छ, तलको यथार्थ कुराको जानकारी राख्नुपर्छ र हामीसँग पनि एक कुराको जानकारी हुनुपर्दछ र एक कुराको आधारमा हामीले हाम्रो दावालाई प्रस्तुत गर्न सक्नुपर्छ। किन त्यो वडामा हामी शक्तिशाली छौँ, किन त्यो पालिकामा हामी शक्तिशाली छौँ, किन हामी त्यो जिल्लामा शक्तिशाली छौँ, यसको आधार हामीले सबैले पेश गर्नुपर्छ। अरू सबै पार्टीहरूले 74 सालको चुनावमा भाग लिएका हुन्। कांग्रेसले पनि भाग लिएको छ, माओवादीले पनि भाग लिएको छ, जनता समाजवादीले पनि भाग लिएको छ, राष्ट्रिय जनमोर्चाले पनि भाग लिएको छ। हामीले एमालेको नाउँमा भाग लिएका छौँ, किनभने त्यो बेलामा हाम्रो पार्टी एमाले थियो। तर एकीकृत समाजवादीले भाग लिएको छैन। त्यसो हुनाले हाम्रो हक कहाँ लाग्छ भने नेकपा एमाले प्राप्त गरेको सफलतामा हाम्रो हक लाग्छ। पहिलो हाम्रो हक लाग्छ र अरूले चाहेर पनि एमालेका मान्छेलाई आकर्षित गर्न सक्दैन। जति हामी तान्न सक्छौँ, जति मान्छे हामीतिर आइरहेका छन्, अहिले पनि भित्रभित्रै चरम असन्तुष्टि बोकेर पिल्सिएर बसेका छन् र हामीलाई खबर पठाइरहेका छन्, कमरेड चुनाव पछि सोचौँ न, हेरौँ न यसैमा भनिरहेका छन्। जबरजस्ती त गर्न सकिँदैन। ठिकै छ, मान्छेले जहिले उसको चेत खुल्छ, आँट उसमा आउँछ, निर्णय गर्छ, हामी स्वागत गर्न तयार छौँ। अहिले पनि त्यो भावना हामी जगाउन खोज्छौँ, प्रेरित गर्न खोज्छौँ र तपाईँले देख्नु भएको छ अहिले भर्खरै कञ्चनपुर जिल्लाको सिङ्गो मेयर, वडाध्यक्षहरू, जनप्रतिनिधिहरू सहित 900 जना सिङ्गे
एमालेको पुरै भाँडो खाली रित्तो बनाएर हामीलाई प्रवेश गर्छ। इटहरीमा समेत लोकतान्त्रिक समाजवादी पार्टीलाई परित्याग गरेर सिङ्गै पङ्क्ति नै हाम्रो पार्टीमा सामेल भएको छ। धेरै पार्टीहरू हाम्रो पार्टीमा समावेश भएका छन्। नेकपा जनवादीदेखि लिएर अनेकौं कम्युनिस्ट पार्टीका नाउँमा खुलेका पार्टीहरू, धेरै पार्टीहरू अहिले पनि हामीसँग एकताबद्ध हुन तयार भएका छन्। हामी ती सबैलाई समेट्दै जानेछौँ, किनभने हाम्रो उद्देश्य चुनाव होइन, हाम्रो उद्देश्य सामाजिक परिवर्तन हो, कम्युनिस्ट पार्टीको निर्माण हो, कम्युनिस्ट पार्टीको विस्तार हो, कम्युनिस्ट आन्दोलनलाई अगाडि फैलाउने कुरा हो। त्यसको लागि चुनावमा जित्नुपर्छ। चुनावमा जितिसकेपछि त्यो मञ्चबाट, त्यो ठाउँबाट हामी जनताको हितमा काम गर्नेछौँ र हामीले घोषणापत्र तयार गर्दैछौँ। हामी सबै हाम्रा जितेका पालिकाका प्रमुखहरूले आफ्नो 5 वर्षको मात्रै होइन, त्यो पालिकाको दीर्घकालीन मास्टर प्लान बनाउनुपर्छ। त्यो ढङ्गले हामी निर्देशित गर्नेछौँ। त्यो पालिकाभित्र एउटा पनि छुवाछुतको घटना नघटोस् भनेर, महिलामाथिको हिंसा र ज्यादती नहोस् भनेर, गरिबी र अभावले पिल्सिएर मर्नुपर्ने स्थिति नरहोस् भनेर हामी निर्देशित गर्नेछौँ। हाम्रो ध्यान त्यो पालिकाको वडामा जनताको पीडा र वेदनासँग जोडिनेछ। त्यसो हुनाले हामीले यो घोषणापत्र तयार गर्दाखेरि कृषकहरूको हितको कुरालाई, श्रमिकहरूको हितको कुरालाई, महिलाहरूको हितको कुरालाई, युवाहरूको हितको कुरालाई, विद्यार्थीको पठन पाठनका कुरालाई, सिङ्गो बस्तीलाई सुन्दर बनाउने कुरालाई, पर्यावरणको कुरालाई, विज्ञान प्रविधिको प्रयोग गर्ने कुरालाई, वैज्ञानिक कार्यप्रणाली अवलम्बन गर्ने कुरालाई, नमुना नगर बनाउने कुरालाई, नमुना बस्ती, नमुना पालिका बनाउने कुरालाई केन्द्रबिन्दुमा राखेर हामी अघि बढ्न चाहन्छौँ। त्यसो हुनाले हामीले हामीसँग जोडिने, अब चुनावमा जितेर आउने साथीहरूले नमुना काम गरेर, राजनीतिमा उत्कृष्ट भूमिका निर्वाह गरेर अनि पार्टीको विस्तार गर्नका लागि त्यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सकोस् भनेर हामी तदनुरूप नै साथीहरूलाई परिचालन गर्नेछौँ। त्यसो हुनाले तपाईँहरू अब घोषणापत्र लिएर गाउँ गाउँमा जानुहोस्। तपाईँहरू निर्वाचनको अभियान लिएर वडामा पुग्नुहोस् र वडामा हामीले सकेसम्म वडा सदस्यहरू सबैजसो ठाउँमा हुन् भन्ने चाहिरहेका छौँ। जित्न सक्ने कमसेकम पनि 50% र त्योभन्दा बढी हाम्रो शक्ति, एक्लो शक्ति छ भने हामी त्योभन्दा तल हामीले दावा गर्न हुँदैन र कसैले पनि 10% 20% शक्तिको आधारमा, अरूको सहारामा होइन, आफ्नै खुट्टामा टेकेर बलियो भएर अरूको सहयोग लिएर जित्ने सुनिश्चित गर्ने ढङ्गले नै ती ठाउँमा दावा गर्ने। यस अर्थमा हामीले के भनिरहेका छौँ भने कि एमाले जितेको ठाउँमा पहिलो हक हाम्रो लाग्छ, पहिलो प्राथमिकता हाम्रो हो। त्यहाँ जित्नु छ भने हाम्रै उम्मेदवारले जित्न सक्छन्, किन एमालेको प्रभाव भएका मान्छेहरू बरु हाम्रो नजिक हुन सक्दछ। यो कुरालाई ख्याल गर्नुहोस्। अवश्य पनि यस बिचमा अरू पार्टीहरू अगाडि बढेका छन् भने, थोरै मत अन्तरले जित हार भएको छ भने त्यो कुरालाई पनि ध्यानमा हामी राख्नेछौँ। त्यसो हुनाले मतभारका कुरा पनि तपाईँ सुनिरहनु भएको छ। थोरै मत अन्तरले जितेको कुरालाई पनि हामी अवश्य ध्यानमा राख्नेछौँ। हामी यतिकै दावा गर्दैन, हामी जित्ने सुनिश्चित गर्ने गरी दावा गर्नेछौँ। त्यसका लागि हामीले महानगरपालिकाको निम्ति कस्तो तरिका अपनाउने, उपमहानगरपालिकाको निम्ति कस्तो तरिका अपनाउने, जिल्ला सदरमुकामका पालिकाहरूको निम्ति कस्तो तरिका अपनाउने, अलग अलग प्रदेशको निम्ति कस्तो तरिका अपनाउने, यी हामीले छलफल चलाइरहेका छौँ। अब अन्तिम बिन्दुमा हामी पुग्दैछौँ। आज 3 गते भइसकेको छ। 11 गते हामीले नोमिनेसन फाइल गर्नुपर्छ
र 11 गते नोमिनेसन फाइल गर्नुभन्दा पहिले नै उम्मेदवारको टुङ्गो लागिसक्नुपर्छ। कुन पार्टीले कहाँ स्थान पाउने हो भन्ने कुराको पनि टुङ्गो लाग्नु पर्दछ। अब कुनै पार्टीसँग सहमति हुन सकेन भने जोसँग सहमति हुन्छ त्योसँग हामी चुनावमा जान सक्छौँ। पाँचै दलको बिचमा सहमति भएन भने जुन दलसँग सहमति हुन्छ र हामीलाई आत्मविश्वास छ कि हामी एक्लै पनि जित्न सक्छौँ भने कसैलाई लागेको छ भने एक्लै पनि उभिन सक्छ, तर जित सुनिश्चित गर्न सक्नुपर्छ। अहिले केपी ओलीको अहङ्कार अलि बढेको छ। अहङ्कार बढेको भए तापनि भित्र खोक्रो हुँदै गइरहेको स्थिति पनि छ। भित्र खोक्रो हुँदै गइसकेको गइरहेको स्थिति पनि छ। एक दुई ठाउँको कार्यक्रममा मैले सुने उनले जति खर्च गरेका थिए मान्छे आएनन्। मान्छे नआएपछि त्यहाँ अत्यन्तै रिसाएर कार्यकर्तालाई हप्काएछ, निराश भएर फर्केछ। त्यस हुनाले उनीहरूले जे बोलिरहेका छन् त्यो यथार्थ होइन। स्थिति के छ भने हाम्रो अवस्था राम्रो छ, सङ्गठन बलियो छ, बलियो हुँदै गइरहेको छ। पार्टी निर्माणको काममा हामीले अझै जुट्नुपर्ने आवश्यकता छ। पार्टी निर्माण सँगसँगै चुनावी अभियान चलाउनु पर्ने आवश्यकता छ। चुनावकै क्रममा पार्टी निर्माण गर्दै जानुपर्ने पनि छ। र यसरी यो पार्टीलाई सामाजिक परिवर्तनको अभियन्ताको रूपमा हामीले स्थापित गर्नुपर्दछ। जनताको प्यारो पार्टीको रूपमा स्थापित गर्नुपर्छ। यसपटकको अहिलेको यो चुनावमा हामीले समय कम पाएका छौँ। 6 महिनापछि अर्को चुनाव हुनेछ, प्रतिनिधि सभा र प्रदेश सभा। त्यसलाई पनि ध्यानमा राखेर हामी अगाडि बढ्नेछौँ। त्यस हुनाले हामी अरू पार्टीहरूसँग के सहमति हुन्छ, सहमति पछि नै भन्न सकिन्छ। हामी आफ्नो तर्फबाट सबै खालको परिस्थितिको सामना गर्ने, सबै खालका परिस्थितिको सामना गर्ने मानसिकताका साथ अगाडि बढौँ। निराश आफ्नो जिल्लाको शक्तिलाई राम्ररी सुसङ्गठित गर्नुहोस् र केन्द्रित भएर जित्न सक्ने ठाउँहरू के हुन सक्दछ अन्तिममा हाम्रो कमिटीले टुङ्गो लगाओस् र ती ठाउँमा जितको हामी एउटा डङ्का बजाउँ। यो जित वामपन्थीहरूको, लोकतन्त्रवादीहरूको, अग्रगमनका शक्तिहरूको हुनुपर्दछ। यो जित दक्षिणपन्थीहरूको हुनु हुँदैन, आत्मसमर्पणवादीहरूको हुनु हुँदैन र लम्पसारवादीहरूको पनि हुनु हुँदैन। त्यस हुनाले हाम्रो पार्टीलाई जितको दिशामा अघि बढाएर लानका लागि, सफलताको दिशामा अघि बढाएर लानका लागि नयाँ वर्ष 2079ले पनि हामी सबैलाई प्रेरणा देओस्, उत्साह जगाओस्। नयाँ वर्षको आगमन सँगसँगै नयाँ सम्भावना देखा परेका छन्। यी नयाँ वर्षको आगमन सँगसँगै नयाँ चुनौतीहरू पनि देखिएका छन्। ती सम्भावनालाई साकार पार्न, चुनौतीहरूको पनि सामना गर्दै सफलताको शिखरमा चढ्नका लागि सबैलाई आह्वान गर्दै तपाईँहरू सबैप्रति हार्दिक शुभकामना व्यक्त गर्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।